लिन सकिन्छ या कसैको महत्त्वपूर्ण भनाइहरूबाट हामीले प्रेरणा लिन सक्छौँ या समाजले अथवा कुनै व्यक्तिको व्यवहारले हामीलाई प्रेरणा दिइरहेको हुन्छ। त्यस्तै यो 2072 सालमा मलाई प्रेरणा दिने यी मेरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले हृदयदेखि सम्मान गर्नुपर्छ। पक्कै पनि यी विद्यार्थी भाइ बहिनीहरू मेरा प्रेरणाका स्रोत हुन्। किन हुन् भने 2072-73 सालमा हामीलाई थाहा छ पक्कै पनि लोड सेडिङको अत्यधिक चापको बेला थियो। त्यो बेलामा पनि यी बच्चाहरूले मैले 72 सालमा मैले जियोजेब्रालाई केही हदसम्म मैले आफूलाई आत्मसात गरेको थिएँ। केही जियोजेब्रा मैले सिक्ने क्रममा थिएँ, मैले केही कुरा सिकेको थिएँ। त्यस बेला जुन 72 सालको लोड सेडिङको अत्यधिक बेलामा मैले लोड सेडिङको सेड्युल हेरेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई दिउँसो टाइम हेरेर मैले सानोतिनो मैले जियोजेब्राका केही कुराहरू देखाएको थिएँ। यहाँनिर मैले अलिकति म प्रविधिको कुरा गर्दैछु। प्रविधिले हामीलाई कसरी प्रेरणा दिँदो रहेछ भन्ने कुरा म यहाँहरु बीच राख्न खोज्दैछु। पक्कै पनि त्यसरी मैले जब यी बच्चाहरूलाई मैले थोरै भने जियोजेब्राका केही कुराहरू दिइसकेपछि बच्चाहरूले मलाई के भने भन्दाखेरि सर यो जुन तपाईले पढाउनु भएको छ, प्रविधि प्रयोग गरेर पढाउनु भएको छ, यो हामीले कन्टिन्यू सधैँभरि पढ्न सक्दैनौँ, पढौँ सर भनेर यिनले म कहाँ प्रस्ताव राखे। प्रस्ताव राखिसकेपछि मैले लोड सेडिङको अत्यधिक चापको कुरा गरिसकेपछि उनले मलाई के भने भन्दाखेरि सर के भन्नुस् के गर्नुपर्छ, हामी गर्न तयार छौँ, हामीले व्यवस्थापन गर्छौँ सर भनेर उनी यति उत्सुक रूपमा अथवा यति सासो लिएर यिनी अघि बढे कि मलाई एकदमै खुसी लाग्यो। र त्यसपछि मैले त्यहाँका हेड सर जो म्याथको टिचर हरिगौतम भन्ने हुनुहुन्थ्यो हेड सर, उहाँ आफै म्याथमा ज्ञाता हुनुहुन्थ्यो। उहाँलाई मैले सम्पूर्ण कुरो बताइसकेपछि उहाँ पनि पोजिटिभ हुनुभयो र उहाँले एउटा कुरा के गर्नुभयो भन्दाखेरि विद्यालयमा एउटा इन्भर्टर बिग्रेको छ, त्यो इन्भर्टर म बनाइदिन्छु, तर ब्याट्री चाहिँ उनीले किन्ने कुरो बच्चाहरूले किन्छौँ भनेका थिए। र त्यसपछि यी बच्चाहरूले ब्याट्री किनेर यो मेरो जुन प्रविधिलाई यिनले अगाडि बढ्नमा ठुलो योगदान दिएको हुनाले यी मेरा प्रेरणाका स्रोत हुन लाग्छ। यदि यी बच्चाहरूले त्यो लोड सेडिङको बेलामा पनि ब्याट्री र इन्भर्टरको व्यवस्था नगरेको भए लाग्छ म प्रविधिबाट बाहिर जान सक्थे होला। तर यी बच्चाहरूले मलाई प्रविधिमा अझै उत्सुकता बढाए, अझ मलाई जाँगर लगाए, जोश लगाए। त्यसले गर्दा यी मेरा प्रेरणाका स्रोतको रूपमा मैले लिएको छु। त्यसपछि बच्चा आफैले यस्ता खालका म आफै प्रस्तुत गर्छु सर, म आफै भन्छु भनेर उनी आफैले पनि यस्ता खालका कुराहरू प्रस्तुत गरे लाग्छ। अहिलेको हाम्रो नारा भनेको हाम्रो प्रविधि मैत्री शिक्षक समाजको नारा छ, बालबालिका उत्सुक छन्, हामी तयार छौँ, कक्षा कोठा प्रविधि मैत्री अहिलेको आवश्यकता भन्ने जुन अहिले हामीले नारा राखेका थियौँ, त्यो नारालाई यी विद्यार्थी भाइ बहिनीहरूले उतिखेरै परिपूर्ति गरेको मलाई अहिले महसुस भएको छ लाग्छ। यी विद्यार्थी भाइ बहिनीहरूले त्यो नारालाई उतिखेरदेखि लागू गरेर अहिले हामीले त्यो नारालाई अघि सारेका छौँ लाग्छ। विद्यार्थी एकदमै उत्सुकता बढाउँदो रहेछन्, बच्चाहरू एकदमै तयार रहेछन् यदि हामीले प्रविधिलाई प्रयोग गर्ने हो भने। त्यसपछि एउटा महत्त्वपूर्ण कुरा फेरि जब त्यस्तो जुन प्रविधिबाट मैले टिचिङ गरिसकेपछि लाग्छ यो कान्तिपुर दैनिकमा प्रकाशित एउटा समाचार हो। त्यसपछि मलाई एउटा प्रेरणाको स्रोतमा यो कान्तिपुर दैनिकले 2073 सालमा यो समाचार प्रकाशित गरेको थियो। यो एउटा मैले बिजनेस म्याथ पढ्न लागेको क्लास हो। कुनै बेला त्यो कान्तिपुर संवाददाता आउनुभएछ, फोटो लिनुभएछ र पछि उहाँले एकचोटि मलाई फोन गर्नुभयो, सर आजको कान्तिपुर हेर्नुहोस् त भन्नुभयो उहाँले। त्यसपछि मैले कान्तिपुर हेर्दा यसरी हाम्रो प्रोजेक्टबाट कक्षा सञ्चालन भनेर उहाँले एउटा न्युज दिनुभएको रहेछ। यसले पनि मलाई प्रेरणा दियो। यसरी म अघि बढ्दै गएँ र त्यसपछि मैले क्रमशः विभिन्न ठाउँहरूमा मैले प्रविधिमा हात हालिसकेपछि मैले त्यहाँको स्थानीय न्युजहरू, स्थानीय एफएमहरू, स्थानीय अनि त्यसपछि हाम्रो यो तालिम केन्द्रहरूमा मलाई सहजकर्ताको रूपमा पनि त्यहाँनिर नियुक्ति गरियो। मैले धेरै वर्ष शैक्षिक तालिम केन्द्रमा पनि सहजकर्ताको रूपमा मैले काम गरेँ। यस भन्नुको अर्थ मैले आफ्नो प्रशंसा गरेको होइन, एउटै कारण हो, अरू कारण केही पनि होइन।
मैले जियोजेब्रा प्रयोग गर्थेँ। मैले बच्चाहरूलाई जियोजेब्राबाट पढाउँथे र क्लासरुमभित्र मैले प्रविधि प्रयोग गरेको थिएँ। त्यस कारणले मात्रै त्यहाँको दाङ जिल्लाको सम्पूर्णले पक्कै पनि क्लासरुमभित्र प्रविधि प्रयोग गर्ने सर प्रकाश सर भनिसकेपछि मलाई हरेक ठाउँमा मलाई त्यो अपर्च्युनिटी आयो र गर्दा गर्दै जिल्ला शिक्षा कार्यालय दाङले मलाई एउटा गणित शिक्षामा उन्नति गरेको भनेर मलाई प्राइज पनि दिएको थियो। र त्यसपछि मैले एउटा के निधो गरेँ भने सुन्नुस्, म त्यसपछि म विभिन्न खालको कुरा गर्दै एउटा निधो मैले के गरेँ भने त्यतिखेर मैले एउटा अब कार्यक्रम गर्नुपर्छ र कार्यक्रममा मैले एउटा शीर्षक मैले चोइस गरेको छु। 2074 सालको कुरा हो यो। मैले एउटा टपिक राखेँ, अब हामीले म्याथमेटिक्स टिचिङमा हामीले बाई युजिङ इन्फर्मेसन टेक्नोलोजी आईटी ई मैथमेटिक्स लर्निङ और ई मैथ ल्याब और हामीले डिजिटल मैथमेटिक्स टिचिङ गर्नुपर्छ भनेर मैले एउटा आफ्नो भ्यू मैले दाङमा, म दाङमै थिएँ, म दाङमा मैले एउटा भ्यू मैले बाहिर फालिसकेपछि अनि त्यसपछि यो कार्यक्रमको यो टपिकमा मैले पक्कै पनि यो विशेष गरिकन यो जियोजेब्राकै देन हो। जियोजेब्रा नै यिनी कुराहरू गर्न मलाई दिएको हो। पक्कै पनि मैले एउटा ई म्याथमेटिक्स ल्याब अथवा ई म्याथ ल्याबको कन्सेप्ट पनि अगाडि सारेको थिएँ मैले। र किनभने मलाई त्यतिखेर युजिङ जियोजेब्रा युज गरेर मैले हरेक म्याथमेटिक्सका कन्टेन्टलाई ल्याबको रूपमा परीक्षणको रूपमा गर्न सकिन्छ भन्ने कुरा मैले अघि सारे। यो अघि सारिसकेपछि पक्कै पनि त्यहाँ रहेका दाङ जिल्लामा रहेका विशेष गरिकन मैले यो एउटा सहजीकरण अथवा अभिमुखीकरण कार्यक्रम मैले गरेँ। मेरो टपिकको नाम थियो ई म्याथ लर्निङ अथवा ई म्याथ ल्याबको अभिमुखीकरण कार्यक्रम मैले गरेको थिएँ। यो 2074 कार्तिक 30 गते यो विशेष गरिकन मैले एउटा ई म्याथ ल्याबको कन्सेप्ट मैले अघि सारेको छु। अझै पनि म यो ई म्याथ ल्याब हुनुपर्छ भनेर मैले विभिन्न ठाउँमा कुराहरू राखेको छु र यसैको लागि म अघि बढिराखेको छु। र पक्कै पनि हो ई म्याथ ल्याब हामीले सञ्चालन गर्ने हो भने हामी टिचरहरूलाई धेरै हिसाबले सजिलो हुनेछ भन्ने मैले महसुस गरेको छु। मैले त्यसपछि यो कार्यक्रम गरिसकेपछि फेरि मैले यो कार्यक्रममा विशेष गरिकन हाम्रो दाङ जिल्लाको घरेउ महानगरपालिकाको उपमेयर, त्यसपछि शिक्षाका अधिकृतहरू, शोध व्यक्तिहरू र गणित शिक्षकहरूलाई मैले सहजीकरण गरेको थिएँ। त्यहाँ सहजीकरण भनेको म धेरै विद्वान भएर म म्याथ धेरै जानेर होइन, पक्कै पनि हो यहाँ माथिको तपाईँले हेडिङ हेर्न सक्नुहुन्छ। रजना शोध केन्द्रको संयोजन बाल विकास बानीको व्यवस्थापनमा मावि रचनाका गणित शिक्षक प्रकाश गौतमबाट गणित शिक्षणमा सूचना प्रविधिको प्रयोग, म एकदमै म्याथमेटिसियन भएर म धेरै म्याथ जानेर मैले यो कार्यक्रम गरेको होइन, तर म्याथमेटिक्स टिचिङमा प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। त्यो मान्यता अनुसार मैले यो कार्यक्रमको लागि सहजीकरण गरेको थिएँ। त्यसपछि त्यो सहजीकरणमा मैले भनिसके त्यहाँका उपमेयरदेखि लिएर विभिन्न विद्वानहरू र विशेष गरिकन गणित शिक्षकहरूलाई मैले त्यहाँनिर त्यो सहजीकरणमा मैले आउन अनुरोध गरेको थिएँ। त्यसै अनुसार आउनुभएको थियो र त्यसपछि मैले त्यस्तै कार्यक्रम मैले अर्को स्थानमा पनि गरेँ। अनि त्यसपछि फेरि त्यहाँ पनि यस्तै सहभागिताहरू आउनुभयो र यहाँहरू सबैले जुन मेरो प्रस्तुतिकरण, जुन मेरो म्याथमेटिक्सका प्रस्तुतिकरण देखिसकेपछि उहाँले मलाई एउटै कुरा भन्नुहुन्थ्यो, प्रकाश तपाईँले प्रविधि नछोड्नु, किनभने तपाईँले प्रविधिमा जति कुराहरू देखाउन सक्नु भएको छ। म धेरै कुराहरू देखाउँथेँ, मैले यो मेरो सहजीकरणमा मैले विभिन्न कुराहरू देखाउने गर्थेँ, जियोजेब्राबाट लगायत अरू कुराबाट देखाउने गर्थेँ। देखाइसकेपछि उहाँले मलाई एउटै कुरा भन्नुहुन्थ्यो, तिमीले पक्कै पनि यो प्रविधि नछोड्नु, प्रविधि प्रयोग गरेर नै टिचिङ गर्नु भनेर मलाई उहाँले अनुरोध गर्नुहुन्थ्यो। र त्यसपछि जब यो कार्यक्रम गरिसकेपछि एउटा महत्त्वपूर्ण कुरा यहाँले पनि यो पढ्न सक्नुहुन्छ, गणित शिक्षणमा अब प्रविधिको प्रयोग। यो पक्कै पनि यो 2074 साल यो मङ्सिरमा कार्तिकको लास्टतिर यो निक्लेको हो। मैले एउटा कार्यक्रम गरेको थिएँ। यो कार्यक्रममा थोरै हामीले सक्छौँ, हामी पक्कै पनि यहाँनिर अरू कुराहरू त धेरै गरेको छ। यी जुनसुकै क्षेत्रमा पनि प्रयोग गर्न सकिने सूचना प्रविधिहरू अब गणित शिक्षणमा पनि प्रयोग गर्न सकिने कुराहरू मैले त्यहाँनिर जोडदाका रूपमा मैले उठाएको थिएँ। त्यसमा विशेष गरिकन मैले गणित शिक्षण अध्यापनको लागि प्रयोग हुने जियोजेब्रा हेर्नु, जियोजेब्रा मैले 74 सालमा प्रकाश सर
हजुर माफ गर्नु होला, याप्लेट पनि बनाउन सिकाउनु होला है फेरि टाइम मिलाएर। हुन्छ सर, म सिकाउँछु। म एकदमै सर, म गइरहेको छु, लास्ट भइसक्यो सर। हस् हस् सर, हस् हस्। के हो त्यो उतै जाउँ त सर। म त्यो सरलाई प्रेरणा हुन्छ कि भनेर मात्रै म जोड्न खोजेको सर। के गरौँ, जे भन्नुहुन्छ म के गर्छु। राम्रो छ सर, राम्रो छ। एप्लेट नि बनाउन टाइम निकाल्नु होला भनेको मात्र। म निकाल्छु सर, म एकदम सर्टकट गइरहेको छु सर। म है सर, धेरै छैन सर है, किन अलिकति हामीले यसलाई जोड्यौँ भने हामीलाई अलिकति प्रेरणा मिलोस् र गर्न सकिन्छ भन्ने कुराहरू सरहरूमा एउटा आओस् भन्ने कुरा मात्रै हो मेरो। मैले त्यसरी एउटा जियोजेब्रा सफ्टवेयरबाट प्राइमेरीदेखि डिग्रीसम्म अध्यापन गर्न सक्ने मैले उहाँ जानकारी गराएको थिएँ र यस सफ्टवेयर मार्फत म्याथ विषयमा विशेष गरी जियोजेब्राले फेरि पनि भनिसके, जियोजेब्राले रियल फर्ममा देखाउन सकिन्छ। मैले भनिसकेको छु अगाडि पनि, पक्कै पनि म्याथमेटिक्स टिचिङलाई हामीले अब्स्ट्र्याक्ट बनाउने होइन, रियल फर्ममा कन्भर्ट गर्ने हो। रियल फर्ममा कन्भर्ट गरियो भने लाग्छ बच्चाहरूले सजिलै बुझ्छन्। हामीले हुन्छ भन्ने होइन, के हुन्छ त्यो देखाउनु पर्छ। जुन कुरा जियोजेब्राबाट हामीले प्रष्ट रूपमा देखाउन सक्छौँ, यो कुरा मैले त्यहाँ प्रष्ट रूपमा भनेको थिएँ। र पक्कै पनि हामीले समय परिवेशी अनुसार हामीले पक्कै पनि यो प्रविधिमा जोडिनुपर्छ भन्ने मेरो एक प्रकारको त्यहाँनिर मैले सहजीकरण गरेको थिएँ। त्यो सहजीकरणलाई यो राष्ट्रिय दैनिक युगबोध पत्रिकाले छापेको थियो। एउटा मेरो पनि प्रेरणाको स्रोतको रूपमा मैले लिएको छु। पक्कै पनि हो, हामी शिक्षकका भगवान वा न्यायमूर्ति वा गहना भनेका को होलान्? हामीले एकचोटि सोचौँ त। पक्कै पनि हामीले ती बालबालिकाहरू, ती बच्चाहरूलाई हामीले आफ्नो भगवान र न्यायमूर्तिको रूपमा हामीले लिनुपर्छ। र यसै क्रममा मैले अब यहाँ धेरै कुरा त जोडेन। यो म जब दाङबाट म सरुवा भएर म काठमाडौँ आउँदाखेरि बच्चाको माया र बच्चाको ममताले मलाई न्याय दिएका छन् र उनले मेरो भगवान मानेर उनले मलाई आशीर्वाद दिएका छन्। पक्कै पनि यो मैले यहाँनिर एउटा हामी टिचर भएर पक्कै पनि बच्चाको मन जितेर काम गर्नुपर्छ। र यो कुनै पनि यिनलाई म बिदाई हुनेमा आउने थाहा थिएन, तर पनि उनले बिहान मात्रै थाहा पाए, 1 घण्टामा उनले सम्पूर्ण कार्यक्रम गरेर मलाई एक प्रकारको उनले आशीर्वाद दिए। मलाई एक प्रकारका मेरा गहना भनेका बच्चाहरू रहेछन् भने हामीलाई पक्कै पनि लाग्छ हामीलाई सम्पूर्ण कुराहरूको हामीलाई माया दिने गहना हाम्रा चाहिँ न्यायमूर्ति भनेका बालबालिका हुन्। यी बालबालिकालाई हामीले शिरोधार्य गरेर हामीले हरेक गतिविधि सञ्चालन गर्नुपर्छ। र अब मैले फेरि यहाँनिर थोरै कुरा राखेको छु। हाम्रो टिचिङ जुन प्रविधि अनुसार हामी पढाउँदैनौँ, हामीले हाम्रो टिचिङ अहिलेको लाग्छ यस्तो खालको टिचिङ छ हाम्रो। हेर्नुहोस् त, लाग्छ यो हामी टिचरहरू बोलेका छौँ, कराएका छौँ, धेरै कुरा गरेका छौँ, बच्चाको माइन्ड कता छ? बच्चाले वास्तवमा चाहिँ हामी कराएको सुनिराखेको छैन। यसको लागि पक्कै पनि हामीले यी यस्ता खालका, मैले ई म्याथ ल्याबको कन्सेप्ट भनेको यही नै हो। हामीले हाम्रा हरेक कन्टेन्टलाई भिडियो मार्फत अथवा हामीले पीडीएफ फाइल बनाएर अथवा अरू मेटेरियल कलेक्सन गरेर हामीले यसरी प्रविधिमा अथवा हामीले कुनै ट्याबमा अथवा हामीले कुनै ल्यापटपमा अथवा हामीले डेस्कटपमा राखिदिने हो भने लाग्छ हामीले सानो कुराको सहजीकरण गरे मात्रै हुन्छ। हामी धेरै कुराहरू हामी कहनु पर्ने अथवा बोल्नु पर्ने हुँदैन। त्यसैले गर्दा मैले ई म्याथ ल्याब भनेर मैले जति पनि हाम्रा म्याथमेटिक्सका कुराहरू छन् ती सम्पूर्ण कुराहरूलाई हामीले एउटा यो राख्ने र त्यसपछि बच्चाहरूले आफ्नो हिसाबले पढ्न सक्ने गरी हामीले मेटेरियल तयार पार्नुपर्छ भन्ने कुराहरू यहाँ मैले दिन खोजेको हुँ। त्यसै क्रममा मैले धेरै मेटेरियलहरू पनि बनाएको छु। मैले जुन मेटेरियललाई हामीले यी डेस्कटपमा अथवा हामीले कम्प्युटरमा राख्यो भने बच्चाले स्वतः हेरेर धेरै कुराहरू सिक्नेछ। न कि हामी हरेक कन्टेन्टलाई, हरेक विषयवस्तुलाई हामी धेरै कराउने, धेरैचोटि बोलिराख्नु पर्ने छैन। पक्कै पनि हामीले थोरै सहजीकरण गर्ने हो भने बच्चाले आफैले धेरै कुराहरू लिन सक्नेछ भन्ने मैले आशा लिएको छु। हुन पनि हो यो हामी म्याथ टिचरलाई जति गरे पनि नहुने, हामी कराइराख्छौँ तर पक्कै पनि बच्चा लिन सकेको हुँदैन। त्यसैलाई मध्यनजर गएर मैले ई म्याथ ल्याब बनाउनु पर्छ भन्ने कुरा मैले अघि सारेको छु। ई म्याथको ल्याबको लागि के सामान चाहिन्छ ती सामानहरू पनि हामीले तयार पार्न सक्छौँ। र यो ई म्याथको लागि सामग्री तयार पक्कै पनि यो हाम्रो एसटीएफटी
गणित समूहले तयार पार्ने छ, लागिरहेको छ भन्ने मैले विश्वास लिएको छु। र पक्कै पनि अब मैले थोरै फेरि यहाँनिर तपाईले यो यहाँका साथीहरूलाई चिन्नुहुन्छ होला, हेर्दै जानुहोस्। यो हो हाम्रो, यो मैले सम्झिने मलाई एकदमै मलाई सम्झना आउँछ। यो बातको प्रथम भेला हामीले रत्न पार्कमा गरेका थियौँ। यो भेलाको मलाई झल्झली सम्झना आएको छ। हजुर लौ न सर, यो साथीहरुबाट नि गुनासो धेरै आइसक्यो, यसलाई छुट्याउनु, सरले विषयवस्तुमा प्रवेश गर्नुस्। हस् सर, ल धन्यवाद सर, मैले सकिसके। अब म एउटा सानो मान्छे जतिसुकै व्यस्त हो, जतिसुकै धनकमाओस्, तर आफ्नो परिवार भनेको यो हामी जुन सङ्घ संस्था छौँ त्यसलाई माया र खुसी दिन सकेनौँ भने त्यो हाम्रो कुनै पनि चिज रहने छैन। यति भन्दै म अब यहाँहरू माझमा मैले फेरि पनि मैले आफ्नो अब यो जियोजेब्राको प्रस्तुतिकरण म यहाँहरू बीच लाग्नेछु। र विशेष गरिकन आजको प्रस्तुतिमा मैले यहाँहरूलाई ल अब पक्कै पनि हामीले अब यो अल्जेब्राको जुन जियोजेब्रा बाट प्रयोग गरेर अल्जेब्रालाई कसरी हामीले अघि बढाउन सक्छौँ भन्ने कुराहरू हामीले यहाँनिर गर्ने नै छौँ। यसको लागि मैले थोरै ल शेयर भन्छ सर, स्क्रिन शेयर छ सर? पुरानै आइरहेछ सर स्क्रिन। ल हस् आयो सर? हो आयो सर। ल अब विशेष गरिकन हामीले यो यसबाट हामीले मैले आज भनेको थिएँ एउटा पक्कै पनि हामीले एउटा मेथोडोलोजीबाट हामीले धेरै कुराहरू दिन सक्छौँ भन्ने दृष्टिकोणले हामीले a+b² a-b², a+b+c+d को स्क्वायर र a+b को क्यूब र a-b को होल क्यूब अनि a³ - b³ a³ + b³ a+b+c को होल क्यूब, त्यसै गरेर भोल्युम अफ क्युबाइड अनि भोल्युम अफ पिरामिड को कन्सेप्ट हामीले एउटै पेडागोजी र नलेज प्रयोग गरेर हामीले गर्न सक्ने छौँ। आजको मुख्य उद्देश्य यही हो। मैले यहाँसँग फेरि अलिकति आफ्नो केही कुरा राखेँ, यहाँलाई मन परेन भने मलाई क्षमा गरिदिनु होला। मैले क्षमा माग्दै म अब फेरि यो जियोजेब्रा अथवा हाम्रो अल्जेब्राका केही कुराहरू बीचमा म यहाँनिर राख्दैछु। मैले एउटा सानो मैले यहाँहरूलाई हामीले गर्दै जाने हो भने हामीले के गर्न सक्दो रहेछौँ भन्ने कुरा मैले सानो यहाँहरू माझ राख्दै हामीले फेरि सँगसँगै बसेर काम गर्नेछौँ। पक्कै पनि हो यो जियोजेब्राको फाइल खुल्न पक्कै ढिलो लाग्नेछ, ढिलो भइरहेको छ। प्रकाश सर, आज पक्कै पनि हाम्रो a+b को होल क्यूब को बारेमा हामी गर्नेछौँ हैन सर? आज हामी a³ - b³ को तयारी गरेका छौँ सर हामीले आज। ओके सर। है सर, ल मैले भनिसके है सर। यो मैले सानो यो डिमो मात्रै देखाएको। हामीले गर्दै जाँदा हामीले a+b+c को होल क्यूब पनि बढाउन सक्दो रहेछौँ है। a+b+c को होल क्यूब पनि बनाउन सक्दो रहेछौँ। यो मैले सानो कुरो यहाँहरूलाई मैले राखे। हेर्नुस् त यो हाम्रो कतिवटा यहाँनिर क्यूब र क्युबाइड बन्दो रहेछन्। यो बनाउँदै जाँदा हामीले यसरी a+b+c को होल क्यूब पनि हामीले बनाउन सक्दो रहेछौँ। पक्कै पनि हो। अनि यो हामीले पक्कै पनि बनाउन सकिन्छ यो। तर हामीले विशेष गरिकन यसको बेसमा चाहिने कुरा, बेसिस कुरा के हो, त्यो कुरालाई हामीले लिने हो भने हामी सजिलै बनाउन सक्नेछौँ। मैले यसलाई यति नै देखाएँ मैले। यसपछि हामीले अब आज हामी यो र मलाई लाग्छ साथीहरूले सजिलै बनाउन सक्नुहुन्छ। यसमा हामीले केही बेसिस नलेज मात्रै हामीले डेभलप गर्छौँ। यसरी a³ + b³ को पनि हामीले गराउन सक्छौँ। यसरी हामीले यी a³ + b³ को पनि हामीले बनाएका छौँ। हामी सजिलै बनाउन सकिन्छ। पक्कै पनि हो a³ + b³ यसरी हामीले सजिलै हामी बनाउन सक्छौँ हामी। र यसलाई हामीले पनि फेरि पक्कै पनि यसरी हामीले एकै ठाउँ यसलाई हामीले गर्न पनि सक्छौँ हामीले।
रोटेट गर्न पनि सक्छौँ र हामीले यसलाई फेरि सँगै राख्न पनि सक्छौँ। यसरी हामीले AQ प्लस BQ को पनि बनाउन सक्छौँ हामी। र त्यसपछि अब म यहाँहरु बीच अब पक्कै पनि यहाँहरु सामान बनाउन चाहिँ आतिरहनु भएको होला। म अब यसै गरी यहाँ धेरै मैले एउटै प्रकाश सर मेथडले मैले धेरै हजुरले देखाएका सबै एप्लेट हामीलाई राखिदिनुहुन्छ है? राखिदिनु न सर, किन राखिदियो न सर? ल सर म राखिदिन्छु सर, म राखिदिन्छु। नभए बनाउनु पर्यो, बसेर बनाउला सर, केही छैन सर है। तर मैले के लाग्छ भने यो STFT कोर्स समूहले लाग्छ मैले एउटा अथवा दुईटा क्लास मात्रै यहाँहरु माझ राख्न पाए भने योभन्दा राम्रो म्याटेरियल बनाउँछ भन्ने म विश्वस्त छु सर। फेरि किनभने तपाईहरुको माइन्ड मेरो भन्दा अझ फास्ट छ। आज सर हजुर एउटा बनाउन आज बनाउँछु सर। आज म सरलाई यहाँ अझै 1 घण्टा आज एउटा राम्रो बनाउन कम्प्लिट अब 8-8 सर हस् ल हुन्छ सर। होइन सर म एकदमै सरले बनाइहाल्नु छ, यसमा कुनै दुविधा छैन। म यति ढुक्क छु कि सरले एकैछिन बनाउनुहुन्छ। म सरलाई आज म पक्कै पनि भनिसकेको छु, म A³ माइनस B³ को आज हामी एउटा एप्लेट बनाऊ ल सबैले। अब म पहिले म A³ माइनस B³ कसरी बन्छ, कसरी बनाइन्छ, म थोरै कस्तो बनेको छ यसलाई एकचोटी हेरौं अनि त्यसपछि हामीले बनाउँ सर। हामीले आधी घण्टामा बनाउन सक्छौं सर, म यति ढुक्क छु। म सरले बनाउन सक्नुहुन्छ पक्कै पनि हो। पक्कै पनि हाम्रो यो लाग्छ हाम्रो यो A³ माइनस B³ को एप्लेट हो। हेर्नुस् त यी मजासँग हामीले सक्षम बनाउन पक्कै पनि हो। यो हाम्रो पक्कै पनि हो A³ माइनस B³ हामीले मजासँग बनाउन सक्छौं। एकदमै सजिलो छ, यसमा छैन। र सर निकै आत्तिनु भएको छ सरी। मैले यहाँलाई यसरी पनि हामीले रोटेट पनि गर्न सक्छौं। यसमा धेरै नलेज छैन सर, यसमा धेरै दुःख छैन। यसरी हामीले रोटेट गर्न हामी जानेकै छौं र हामीले 3D फिगर 2D फिगरबाट बनेको हुन्छ। त यहाँले बुझ्दिनु हो भने यो एप्लेट हामी बनाउन सक्ने छौं। ल सबै साथीहरुलाई म अब यो जियोजेब्राको यो खोल्न म अनुरोध गर्छु। र अब म थोरै यहाँहरुलाई मैले यसको एउटा सानो प्लान र मैले प्रोटोकल पनि तयार पारेको छु। हेरौं त्यसपछि यहाँले पक्कै पनि बनाउन सक्नुहुनेछ मैले आशा भन्ने विश्वास लिएको छु। ल थोरै यो प्रोटोकल हेरौं। ल सबै साथीहरुले जियोजेब्रा फाइल खोल्न म अनुरोध गरे। ल अब हामी बनाउन सुरु गर्छौं। ल मलाई ढिलो भयो अथवा के भयो मलाई सहजीकरण गरिदिनु होला। हामीले निर्धारित टाइममा यो हामीले पूरा गर्ने छौं। यसमा हामी विश्वस्त छौं, हामी पक्कै गर्न सक्छौं। यो कति पनि गाह्रो छैन। ल पहिले यसको लागि हामीले के गर्छौं भने म थोरै यहाँहरुलाई मैले प्लान अथवा मैले सानो प्रोटोकल बनाएको छु। हामीले पक्कै पनि हामीले केमा काम गर्छौं भन्दाखेरि यो अल्जेब्राको भ्यू र 2D ग्राफ र 3D ग्राफको मा हामीले काम गर्छौं। आज अरु हामी काम गर्दैनौं। अनि त्यसपछि अनि मैले यो प्रोटोकललाई मात्र ख्याल गरिदिनुस्। लाग्छ धेरै जसो साथीले बनाउन सक्नुहुनेछ मैले भन्ने आशा लिएको छु। पक्कै पनि हामीले फर्स्टमा कन्स्ट्रक्ट A³ बाइ मेकिङ बेस A²। हामीले A² मा बेस बनाएर हामीले A³ एउटा क्यूब बनाउँछौं। यो हामी बनाउन सक्छौं के पनि। त्यसपछि हामी फेरि के गर्छौं भन्दाखेरि हामी B³ बनाउँछौं B² बेसमा, जहाँ B को लेन्थ A को भन्दा हामी कम लिन्छौं। त्यसपछि हामीले एउटा बेस बनाउँछौं। फेरि त्यतिखेर हामी बेस बनाउँछौं A² माइनस B² को इन 2D ग्राफमा हामीले एउटा फेरि बेस बनाउँछौं। त्यसपछि हामीले फेरि एउटा प्रिज्मा बनाउँछौं। कुन बेस A² माइनस B² को बेसमा हामीले प्रिज्मा बनाउँछौं जसको हाइट A हुन्छ। अनि त्यसपछि फेरि हामीले अर्को एउटा प्रिज्मा बनाउँछौं जसको बेस B² हुन्छ, हाइट A माइनस B हुन्छ। र अनि त्यसपछि हामीले ती दुईटा प्रिज्मालाई हामीले सेपरेट गर्दिन्छौं, अलग अलग गर्छौं र ती दुईटा प्रिज्मालाई हामीले एड गर्यौं भने पक्कै पनि हाम्रो यो फाइनल रूपबाट हामीले A माइनस B A² प्लस AB प्लस B² हामीले प्राप्त गर्न सक्ने छौं। पक्कै पनि यो प्लान अथवा यो प्रोटोकल यहाँले एकचोटी सरसर्ती हेरिदिनु भयो भने पक्कै पनि यहाँले
सजिलै गर्न सक्नुहुनेछ र हामीले यसलाई अझै रमाइलो राम्रो रोचक बनाउनुको लागि पक्कै पनि हामीले त्यसलाई फेरि रोटेट गर्न सक्छौँ हामी रोटेट गर्दा अब्जेक्ट एङ्गललाई एक्सिस लिएर हामीले रोटेट गर्छौँ यति काम गर्यो भने हाम्रो पक्कै पनि ए क्युब माइनस बी क्युबको एउटा मेटेरियल बन्नेछ र यही मेथडबाट यही मोडेलबाट यही यस्तै तरिकाले हामीले ए भी इक्वल टु ए टाइम्स एस पनि बनाउन सक्छौँ त्यसै गरी हामीले अरू धेरै मेटेरियलहरू बनाउन सक्ने छौँ भन्दै अब म फेरि यहाँसँग अब बनाउनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु सँगसँगै बनाऊ ल यसलाई मैले हटाइदिएँ एकचोटि यो चट्ट हेर्न सक्नुहुन्छ हामीले केही गर्दैनौँ यति खाली हामीले एकदम सिम्पल छ हामीले यसलाई मैले हटाइदिएँ अहिले ल यसलाई मैले हटाइदिन्छु चाहियो भने हेरौँला फेरि ल अनि अब साथीहरूले ग्राफ आफ्नो हिसाबले जसरी राखे पनि राख्नुस् मैले यसरी एउटा कलरमा ब्लू कलरमा राखेको छु यो राख्नुको पनि कारण एउटै छ मैले धेरै साथीहरूसँग धेरै पटक यो कलरको कुरा गर्दा साथीहरूले के भन्नुभयो भन्दाखेरि पक्कै पनि सेतोमा कालो श्रीकृष्ण सर छुट्नु भएर चाहिँ के रिजेन गर्नुभएको छ सर गोस्ट दिनुहोस् त श्रीकृष्ण सरलाई घनश्याम सर सर अगाडि जानु सर हजुर सर अनि कलरको कुरा गर्दैछु मैले हामीलाई सेतोमा कालो बढी गर्यो भने त्यसले आँखालाई असर गर्छ भन्ने कुरा मैले कहीँबाट पत्ता लगाएको हुनाले मैले यो ब्लू कलरमा ब्लू बेसमा मैले सेतो अथवा व्हाइट अक्षरहरू बढी प्रयोग गर्ने गरेको छु र जति पनि तपाईले मेरा मेटेरियलहरू हेर्नुहुन्छ होला मैले ब्लू कलरको बेस ब्याकग्राउन्ड कलर प्रयोग गरेको छु यो प्रयोग गर्दा लाग्छ मलाई मेरो आँखाले अलिकति इजी महसुस गरेको छ र त्यसले गर्दा साथीहरूले आफ्नो ब्याकग्राउन्ड कलरलाई ब्लूमा राखे पनि ठिक छ अथवा हामीले व्हाइटमा राखेर पनि गर्न सक्छौँ केही फरक पर्दैन र मैले अब यो पक्कै पनि यहाँहरूले आफ्नो हिसाबले यसलाई गर्नुहुनेछ र मैले अघि नै भनिसकेको छु हामीले 2D र 3D दुवै ग्राफहरू हामीले खोलौँ र खोलिसकेपछि यसलाई हामीले आफ्नो कलर अनुसार जुन कलर गरे पनि हुन्छ र एउटा मात्र यहाँ अप्सन हेर्नु म देखाउँछु अरु त यहाँले गरिसक्नु भएको छ यो एउटा अप्सनमा यहाँनिर यो लेभलिङ हेर्नुस् त यो प्राय मैले नो न्यू अब्जेक्टमा राखेको छु र साथीहरूले पनि नो न्यू अब्जेक्टमा यसलाई राख्नुभयो भने त्यहाँनिर धेरै गज्याङ गुजुङ आउँदैन हाम्रो विभिन्न खालको त्यहाँ लेन्थको मेजरमेन्ट अनि भर्टेक्सहरू अनि आएर हाम्रो फिगर अलिकति नसुहाउँदो देखेको हुन्छ त्यसले गर्दा मैले अरु भन्दा साथीहरूलाई मैले स्याहार अनुरोध गरेँ मैले यो अप्सनमा गएर एकचोटि यो लेभलिङमा नो न्यू अब्जेक्टमा लगाइदिनुस् त्यसले गर्दा हामीलाई हाम्रो चित्र सुरुदेखि नै राम्रो हुँदै जान्छ यति भन्दै मैले अब सबभन्दा पहिले यहाँहरूले मैले अघि नै भनेको छु मैले ए बी को कुरा गरेको छु हामीले ए बराबर कुनै एउटा लेन्थ हानौं ए इक्वल टु मैले अहिले 3 हाने साथीहरूले पनि यो गराउनु हुनेछ र बी इक्वल टु फेरि एउटा लेन्थ हान हजुर सर हजुर फन्ट साइज थोरै बढाइदिनु न अलि आकिन्टो गर्दा हेर्न गाह्रो भयो रे हस् सर हस् फन्ट साइज मैले कतिमा राखेको छु 80 मा कति 20 मा राखौं सर 18 20 तिर राख्नु न ल 20 भनि सानै देखिएको त भयो सर के भयो ठीक छ सर ठीक छ अलिकति जुम गर्दिनु नि सर अनि ठुलो देखिन्छ थोरै जुम गर्दिनु 3D मा जुम गर्छु सर मैले अहिले 3D मा जुम गर्छु मैले ठीक छ 3D फिगरमा जुम गर्छु मैले अहिले त खाली मैले के भनेको छु त्यही अनुसार गर्दा पनि राम्रै होला म जुम गर्छु सबै फिगर देखिन्छ अहिले अनि मैले भनिसके एउटा मैले अघि नै मैले प्रोटोकलमा भनिसकेको छु हामीले ए क्यूब बनाउँछौं पहिले र जहाँ मैले ए को हामीले अब एउटा कुरा हामीले हुन त विद्वान साथीहरूलाई मैले धेरै सेकेन्ड उपयुक्त हुँदैन र हामीले जहिले पनि यो ज्योमेट्री भनौं अथवा मेन्सुरेसन भनौं अथवा हाम्रो अल्जेब्रा भनौं सबै टिचिङ गर्दा सुरुमा हामीले पक्कै पनि यो नो डाइमेन्सनल फिगर 1 डाइमेन्सनल फिगर 2 डाइमेन्सनल फिगर र 3 डाइमेन्सनल फिगरको पक्कै पनि हामीले कन्सेप्ट दिनुपर्छ पक्कै पनि हो त्यसले गर्दा हामीले यो
पहिले हामीले 2 डाइमेन्सियल फिगर अथवा हाम्रो जुन a = 3 भनेको 1 डाइमेन्सियल हो यो। अनि जस्तै मैले b = मैले 1 पुट गरे पनि यो 1 डाइमेन्सियल फिगर दिन्छ यसले, पक्कै पनि हो। र हामीले सबभन्दा पहिले मेरो यसमा एउटा ट्रिक छ, एउटा मैले साथीहरुलाई अघि नै भनिसकेको छु, एउटै मेथोडोलोजिकली तरिकाबाट, एउटै पद्धतिबाट, एउटै सिस्टमबाट हामीले धेरै एप्लेटहरु बनाउन सक्छौं। अघि नै मलाई अमिक सरले भन्नुभएको छ, सबै एप्लेटहरु भन्नुहुन्थ्यो सरले यो भन्दा राम्रो एप्लेट बनाउनुहुन्छ, म त्यति विश्वस्त छु, म एकदम विश्वस्त छु बनाउनुहुन्छ। मैले भनिसके यहाँहरु यङ हुनुहुन्छ, यहाँको धेरै दिमाग छ, धेरै माइन्ड छ, हामी त एक प्रकारको उमेरले पनि ढल्किसकेको मान्छे। ल त्यसपछि हामीलाई एउटा चाहिन्छ, अघि नै हामीले प्रोटोकलमा हेरेका छौं, हामीलाई a - b चाहिन्छ। ल सबैले a - b हान्नुस्। हामीले a - b पनि चाहिन्छ हामीलाई। a - b को लेन्थ हामीलाई चाहिन्छ। ल यति भए हामीलाई पुग्यो अहिले। त्यसपछि अब हामी काम गर्छौं। ल सबभन्दा पहिले हामीले a क्यूब बनाउनको लागि हामीले पक्कै पनि सक्छौं होला। a क्यूब बनाऊ हामीले पहिले a को लेन्थ लिन्छौं। हामी पक्कै पनि a को लेन्थ 3 छ, अथवा हामी 3 हान्दैनौं, यहाँ हामीले a पुट गर्छौं। यसमा लेन्थ हाम्रो a भयो, यो 1 डाइमेन्सियल फिगर, 1 डाइमेन्सियल फिगर भयो यो। अनि त्यसपछि हामीले अब यसलाई 2 डाइमेन्सियलमा कन्भर्ट गर्छौं। पक्कै पनि यो त्यो भनेको पक्कै पनि हामीले क्यूब बनाउँछौं। क्यूब बनाउनु भन्दा पहिले हामीले यसलाई स्क्वायर बनाउँछौं। एक्सक्युज मी सर, प्रकाश सर। हजुर सरले यसको ग्रिड र अनि ग्रिड अरे त्यो एक्सिस र ग्रिड पनि देखाइदिनु भयो भने सरलाई अलि सहज होला। अनि यो ब्याकग्राउन्ड चाहिँ व्हाइटमै राख्न पाए कसो होला सर? पछि के अरु साथीहरुलाई ब्लूमा राख्न लगाम? अलि अलमल लिनु भयो? हो त्यस्तै लाग्यो, साथीहरुको कुरो त्यस्तै आइराख्यो, त्यही भएर। के ग्रिड गरे थाहा हुन्छ? ग्रिड गर्दिनु त एकचोटी, ग्रिड र एक्सिस गरेपछि थाहा होला हुन्छ कि झनै अलमल लाग्यो। अनि त्यो ठ्याक्क त्यो पोइन्टबाट ट्याक्क स्टार्टिङ गर्दिनु भयो भने साथीहरुले मैले अहिले गर्छु सर। त्यो 3 त हामीलाई लेन्थले दिइहाल्छ सर। ए सर यहाँ अहिलेसम्म त केही भएको छैन सरहरु। पहिला एउटा a बराबर स्लाइडर दिनु भएको छ सरले 3, b बराबर 1 दिनु भएको छ, र अर्को एउटा a - b गराउनु भएको छ। र एउटा नाचुकै दिनुहोस्, अनि त्यहाँ त्यसको पोइन्ट दिइसकेपछि सेगमेन्ट विथ गिवन लेन्थ गरेर लेन्थ चाहिँ a राख्नुहोस्। म फेरि गरे ल ल ल ल हुन्छ सर। मलाई भन्नुस्, मैले अघि सुरुमै मैले अनुरोध गरिसकेको छु, मलाई सहजीकरण गरिदिनु हुनेछ यहाँले भन्ने कुरा मैले अघि नै मैले अनुरोध गरिसकेको छु। ल अब हामीले के बुझौं भने हामीले सामान्य कुरामा a = 3 को एउटा लाइन ड्र गरौँ, राइट? त्यो लाइन ड्र गर्ने भनेको हाम्रो अब हामीले स्केल ल्याएर अरु ल्याएर होइन, यहाँनिर हामीलाई यो सिलेक्ट पोइन्ट देन इन्टर लेन्थ भन्छ, फिक्स लेन्थ छ हामीलाई। यसले चाहिँ यो लेन्थले हाम्रो चित्र यताउता हल्लिन दिदैन। त्यसले गर्दा हामीले यसलाई जहाँले क्लिक गरे पनि हुन्छ। a क्लिक गर्नुस्, अब a पुट गर्नुस् यहाँनिर, अनि a को लेन्थ ठ्याक्कै आउँछ। यो हामीलाई ग्रिड चाहिदैन, र ग्रिडमै हेर्नु छ भने पनि पक्कै पनि यो कति छ त हाम्रो 3 छ। हेरौँ त यी, अथवा यसलाई म ग्रिडमा राखिदिन्छु। म हेर्नुस् यी ठ्याक्कै 3 छ, हेर्नुस् त है। तर हामीलाई अहिले ग्रिड नभए पनि हुन्छ, हुँदा झन् राम्रो भइहाल्यो। ल त्यसपछि अनि मैले फेरि ल त्यसपछि अब मैले अघि भनेको जस्तै हामीले क्यूब बनाउनतिर लाग्छौं हामी। अब हामीले यो 1D अथवा 1 डाइमेन्सियल हामीले फिगर बनायौं, त्यसपछि यसलाई हामीले अब 2 डाइमेन्सियल फिगर बनाउँछौं। पक्कै हामी बनाउन सक्छौं होला। र अहिले हामीले अब 2 डाइमेन्सियल भनेपछि हामी स्क्वायर बनाउने हो, र हामीसँग यहाँनिर हेर्नुस् त हाम्रो पक्कै पनि यो टुल बक्समा हेर्यो भने फर्स्ट, सेकेन्ड, अनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा हेर्नुस् त यो रेगुलर पोलिगन भनेर एउटा हाम्रो टुल छ। यसले पक्कै पनि हामीले स्क्वायर बनाउनु पर्ने भएको हुनाले हामीले स्क्वायर बनाउँछौं। स्क्वायर बनाउनको लागि पक्कै पनि हामीले यहाँबाट यसरी क्लिक गर्छौं। त्यही हाम्रो 3 लेन्थ भनौं, 3 युनिट लेन्थ भएको हामीले एउटा स्क्वायर बनाउँदै छौं। के भयो ल फेरि एकचोटि हेरौं फेरि मैले भनिसके हामीले यसमा स्क्वायर भनेको रेगुलर पोलिगन हो, पक्कै पनि हो।
हामीले रेगुलर पोलिगन स्क्वायर बनाउँछौँ। हामी स्क्वायर बनाइसकेपछि मात्रै हामीले क्युब बन्छ। पक्कै पनि हो, यसरी गर्नुपर्ने हाम्रो पक्कै एउटा स्क्वायर बन्यो। त्यो स्क्वायर हाम्रो 3D मा पनि आइसकेको छ। यसरी हामी सबभन्दा पहिले एउटा स्क्वायर ड्र गर्छौँ। र अब हाम्रो फिगर कहाँ कन्भर्ट भयो? 1 डाइमेन्सनलबाट 2 डाइमेन्सनल फिगर बन्यो। किन यसलाई 2 डाइमेन्सनल भनेको होला? यहाँ पक्कै पनि यो फिगरलाई हामीले कि त लेन्थको रूपबाट व्याख्या गर्छौँ कि त हामी एरियाको रूपबाट व्याख्या गर्छौँ। यो हाम्रो 2D फिगर भयो। अब प्रकाश सर एकछिन मैले रोकेँ है सर। खाली एउटा स्क्वायर मात्रै खिच्नुस्। बस त्यति। मैले एउटा कुरा मैले अझै पनि अनुरोध गरेँ फेरि सरहरू सबैलाई, हामीले जबसम्म 1D 2D फिगरलाई हामीले सजिलरी जियोजेब्रामा बनाउन सक्दैनौँ तबसँग हामी 3D कुनै पनि फिगर बनाउन सक्दैनौँ। हामी निकै गाह्रो हुन्छ। त्यसले गर्दा मैले बारम्बार अघिल्लोचोटि पनि यहाँसँग म एकचोटि जोडिएको थिएँ। उतिखेर मैले एउटै जोड थियो, हामीले 2D फिगर त्यो प्यालोग्राम किन नहोस्, अझै म भने है यहाँनिर प्यालोग्राम किन नहोस्, रेक्टेङ्गल किन नहोस्, स्क्वायर किन नहोस्, सर्कल किन नहोस्, पक्कै पनि। प्रकाश सर माफ गर्नु होला, एप्लेट सुई बनाउनु भ्याइएला जस्तो लाग्न लाग्यो। हजुर सर, थ्योरी भन्दा प्र्याक्टिकल्ली अलि पेल्न पर्यो। 9-5 भोकर सर भ्याइन्छ सर। ल सर एकैछिन है, यो सुरुवातमा यो 2D तिर ल्याएको 3D तिर ल्याएको यो कलर ब्याकग्राउन्ड चेन्ज गरेकामा साथीहरू कन्फ्युज हुनुभएको छ कति होइन? हजुर, त्यसको लागि यो ब्याकग्राउन्ड चेन्ज गर्नका लागि एकचोटि सेटिङमा गएर ह्याट गर्न सकिन्छ पनि, जोडिदिनु त एकैछिन। म के गर्नु, म जाउँ त, म उसमा जाउँ त म। होइन सर, अगाडि बढौँ। यो नत्र यो कलर बनाएको ब्याकग्राउन्ड कलर राख्नु भएको छ सरहरूले, साथीहरू सरहरूले पनि राख्न सक्नुहुन्छ। सरले ब्याकग्राउन्ड कलर राख्नु भएको छ, तपाईँहरूको कलर सेतो छ, त्यहीमा गर्नुहोस् न। त्यो यसमा अहिलेसम्म सेतोमा ब्लू कलर नै चाहिन्छ भन्ने हुँदैन सर। प्रकाश सर। हजुर सर, एकदम ठिक छ, तर कति बेला एप्लेट बनाएर सकिन्छ भनेर मेरो पनि मन आत्तिया छ। सुई अगाडि बढौँ त। म सरलाई त फाइल राखिदिन्छु सर, चिन्तै नगर्नु सरले त। अमित सर, एउटा काम त सक्नुहुन्छ, तपाईँ जस्तो ट्यालेन्टेड व्यक्तिलाई त यो आवश्यकै छैन। प्रकाश सर, यो अमिक सरलाई होइन कि म जस्तो नजान्ने मान्छेले सिक्नु पर्ने त्यस कारणले हो सर। 9-5 भइसक्यो। हजुर सर, अब सर जस्तै हुन सिकाउनु पर्ने सर। हजुर त एकदमै अगाडि फरवार्ड हुनुहुन्छ, हजुर जस्तै बनाउन सिकाउनु पर्यो ल त सर। फेरि गौला नि त सर, के भएको छ त? ल म के गरौँ अब, अघि जाउँ म? यसलाई सुरुबाटै अब यसो गर्नु भनेर जानुपर्ने भयो सर। भन्नु सर, के गरौँ त भन्नुस् न। अघि जाउँ सर, अघि जाउँ। अब किबोर्डतिर जाउँ, अब अगाडि जाउँ। अब छोडिदिउँ सर पछाडि कुरा। सर ब्याकग्राउन्ड बहुत कडा भयो सर, कलर चाहिँ हटाइदिँदा पनि हुन्छ जस्तो लाग्छ। सरले के गर्नु भएको छ भने एकैछिन मैले उ गरेँ। सरले पहिला A = 3 लिनुभएको छ एउटा स्लाइडर, एउटा B = 1 स्लाइडर लिनुभएको छ, र एउटा A - B बनाउनु भएको छ। A र B को डिफरेन्स लिनुभएको छ। त्यसपछि यो ग्राफिक्समा एउटा कुनै पोइन्ट लिनुभयो, जतातिर दिए पनि हुन्छ, एउटा पोइन्ट लिनुभएको छ। त्यसपछि यो सेगमेन्ट टुलमा गएर सेगमेन्ट विथ गिभन लेन्थ लिएर सेगमेन्ट विथ गिभन लेन्थमा त्यो पोइन्टमा क्लिक गरेर लेन्थ A बनाउनु भएको छ र एउटा सेगमेन्ट बनाउनु भएको छ। अनि त्यही सेगमेन्टबाट एउटा रेगुलर पोलिगन बनाउनु भएको छ। त्यति गर्नु भएको छ, अरु केही पनि गर्नु भएको छैन है। यसलाई एकचोटि सुरुबाट गरौँ त सर, कन्फ्युजन भयो धेरै सर। ठिक छ सर, ठिक छ, गरौँ सर। म एकदमै तयार छु। फेरि म सबैलाई हटाइदिए है सर है। ठिक छ सर, सर म पनि भनिदिन्छु, सरले गर्नुहुन्छ। सरहरूले सबैले इनपुट बक्समा गएर A = 3 हाल्नु भएको छ, A = 3 राख्नुहोस्। यसलाई प्रकाश सरले अब यसो गर्नुहोस् भनेर फ्याट अगाडि बढाउनु पर्यो सर सुरुबाट। ल म भन्ने भए सर। ल केही छैन अहिले, हेर्नुहोस् त अब। ठिक छ, यहाँसम्म ल। मलाई त्यही भने मैले अब हामीले 2D फिगर क्रिएट गर्ने हो, त्यति बुझ्नु पर्यो। एउटा कुरा मात्रै, 2D फिगर क्रिएट गर्ने हो। 2D फिगर क्रिएट गर्दा पहिले हामीले 1D फिगर बनाउँछौँ, अनि 2D जान्छौँ, अनि 3D जान्छौँ। त्यति मात्रै हो, आज केही पनि छैन अरू। यो जान्ने हो भने जम्मै जान्ने हो। फेरि जुन कुरामा यहाँहरू अल्मलिनु भएको छ नि, सत्य कुरा त्यही नै हो। फेरि योभन्दा बढी केही पनि छैन यहाँनिर। ल मैले सुरुदेखि हामीले A = 3, B = 1, C = 2 पक्कै पनि हामीले यो इनपुट गऱ्यौँ होला। यहाँसम्म ठिक छ?
ल अब जाउँ है अगाडि। अब हामीले हेर्नुहोस् त यहाँ विभिन्न खालका हाम्रा यहाँनिर टुल बक्सहरू छन्। अब मैले टुल बक्सको बारेमा मैले अब धेरै फेरि पढाएन, प्रकाश सर सी इक्वल टु a minus b गर्ने कि 2 आन्ने? a minus b गर्ने होला नि, बराबर a minus 2 गर्ने, a minus 2 a minus b गर्ने, a minus b गर्ने। हामी सी बराबर a minus b हानेको हो। त्यही हो, सरलाई 2 भन्नु पर्यो कि सर फेरि। ल ठिक छ सर, अब सरले बुझ्नुभयो भने त मैले जे भने पनि भइहाल्छ नि त। सरले बुझ्नुहुन्छ भइहाल्छ। ल मैले ल फेरि बल्ली गरौँ कि अघि जाउँ? अब के भन्नुहुन्छ भन्नुहोस् त रला सर, नवीन सर के गरौँ? अगाडि जाउँ सर, अगाडि जाउँ। अब अगाडि जाउँ। ल फेरि पुट गर्नुस्, भने फेरि ल फेरि एकचोटि a इक्वल टु 3 हान्नुस्। ल मैले हाने, ल a 3 हान्नुस् प्रकाश सर। ल फेरि b इक्वल टु 1 हान्नुस्, पुट गर्नुस्। ल यसले हामीलाई 1D फिगर दिन्छ भन्ने कुरा हामी पहिले क्लियर हुनु पर्यो। बस त्यसपछि हामीलाई चाहिन्छ a minus b चाहिन्छ। हेर्नुहोस् त माथि इनपुटमा हेर्नुहोस् त a minus b पुट गर्नुहोस् अनि इन्टर हान्नुहोस्, आफै c इक्वल टु 2 आइहाल्छ। हामी केही पनि गर्नु पर्दैन। ठिक छ यहाँसम्म है? ल यति हामीले यति भयो, हाम्रो जम्मै हुन्छ। यो बुझ्नु पर्ने यही कुरा नै हो। ल अब म अघि गएँ फेरि। अब मैले अघि नै भनेको जस्तै मैले अघि नै प्रोटोकल देखाएको थिएँ यहाँहरूलाई। हामीले बनाउने के हो भन्दाखेरि फेरि मैले भने है यहाँहरूलाई, हामीले बनाउने के हो भन्दाखेरि पहिले लाइन ड्र गर्छौँ, त्यही लाइनमा हामीले स्क्वायर बनाउँछौँ, त्यही लेन्थ इक्वल टु हामीले एउटा स्क्वायर बनाउँछौँ, त्यही स्क्वायर बेसमा हामीले क्युब बनाउँछौँ। अब यो बनाउने तरिका मेरै तरिका मात्रै राइट भन्ने हुँदैन, त्यो मेथड बुझ्नु पनि यहाँ जसरी पनि बनाउन सक्नुहुन्छ। ल अब मैले भनिसकेँ। फेरि अब हामीले पहिले a इक्वल टु 3 यसबाट ल्याउँ। हेर्नुहोस् त हामीले यहाँनिर सेगमेन्ट विथ गिभन लेन्थ भनेको छ। हामीलाई गिभन लेन्थ a को लेन्थ दिएको छ। हामीले पक्कै पनि यहाँनिर हामीले यसरी हेरौँ त, जहाँनिर लिए पनि हुन्छ है, यहाँनिर वहाँनिर भन्ने केही पनि छैन, हामी सार्न सक्छौँ। ल मैले यहाँनिर a पुट गरेँ। हेर्नुहोस् त ए पक्कै a भन्ना बित्तिकै यहाँ a को भ्यालु कति छ? 3 छ भने यसले 3 युनिट भएको लेन्थ दिन्छ। त्यति बुझ्नु पर्यो। लेन्थ दियो हामीलाई, अरू केही पनि दिएको छैन, 1D फिगर बन्यो है। अब हामीले यो यही लेन्थमा जुन 3 युनिट भएको लेन्थमा हामीले अब यही लेन्थ भएको स्क्वायर खिच्छौँ, 2D फिगर। हेर्नुहोस् है, अब इजी छ 2D फिगर। अब 2D फिगर खिच्नको लागि मैले यसलाई अलिकति हटाइदिएँ अहिले। ल यही यो हामी पक्कै पनि यो 3 युनिटको लेन्थ भएको एउटा जो लाइन सेगमेन्ट हुन्छ। अनि त्यसपछि अब हामीले स्क्वायर खिच्नु पर्ने भएको हुनाले हामीले अब पक्कै पनि यो रेगुलर पोलिगन त्यसलाई हामीले लिने हो भने यसलाई यहाँबाट यसरी क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् त हामीलाई भर्टिसिस भनेको छ, त्यो पक्कै पनि हाम्रो स्क्वायर हो। यसलाई हामीले क्लिक गर्यौँ भने ठ्याक्कै स्क्वायर बन्यो। हजुरले 3D नहेर्नुहोस् अहिले एकछिन, 3D न 2D मात्रै हेर्नुहोस् र यसलाई अब ड्र गर्नुहोस् त, यसलाई हिँडाउनुहोस् त, हिँड्छ। अब हेर्नुहोस् यही उद्देश्य हो हाम्रो, केही पनि छैन। सरले योभन्दा अगाडि कति राम्रो राम्रो रोटेट, त्यसपछि हामीले फेरि अनि इन्लार्जमेन्ट अरू माध्यमबाट यहाँले फिगरलाई हिँडाउनुहुन्थ्यो। म पकडेर हिँडाउँछु। हेर्नुहोस् र जहाँ चाहिन्छ म ती कान पकडेर हिँडाइदिन्छु म। यही हो मेरो उद्देश्य, अरू केही पनि होइन। यस्तो यो तरिकाले हामीले धेरै एप्टिट्युड बनाउन सक्दो रहेछौँ भन्ने कुरा मैले यहाँलाई देखाइसकेको छु। ल अब अघि जाउँ। अब ल यो हाम्रो के बन्यो त, एउटा पक्कै पनि 1Dबाट 2D फिगरको क्रिएट भयो। हामी त्यसरी बुझ्नु पर्यो। अब हामी 3D फिगरमा जान्छौँ। हेर्नुहोस् है, अब 3D फिगर भनेको एक क्युब बनाउने हो। हामीले अघि नै मैले भनिसकेँ, एक क्युब बनाउनको लागि अब पक्कै पनि हामी 3D ग्राफमा हामीले क्लिक गरौँ। सबैले 3D ग्राफमा क्लिक गर्नमा अनुरोध गरेँ। त्यसपछि अब हामीले के बनाउने हो अरे, क्युब बनाउने हो। अथवा हामीले क्युब भने पनि भयो हामीले, अथवा प्रिज्म बनाउने हो भन्दा पनि हुन्छ। प्रिज्म बनाऊ हामी। ल कसै बनाउँछ होला प्रिज्म? हेरौँ त हामीले पक्कै पनि यहाँ प्रिज्मको अप्सनहरू हेर्नुहोस्। पिरामिड पनि छ, यहाँ प्रिज्म पनि लेख्यो, यहाँ एक्सट्रुड टु पिरामिड लेख्यो, यहाँ पनि प्रिज्म लेख्यो, यहाँ कोन लेख्यो, यहाँ सिलिन्डर लेख्यो, यहाँ हाम्रो टेट्राहेड्रन लेख्यो, यहाँ क्युब लेख्यो, यहाँ नेट लेख्यो। अब यिनी मध्ये हेर्नुहोस् है, अब यहाँनिर यसमा पोइन्ट पछि मात्रै हामीले पिरामिड खिच्छौँ, यहाँ पोइन्ट पछि मात्रै हामीले प्रिज्म खिच्छौँ। हेर्नुहोस् है यहाँनिर। तर हामीलाई प्रिज्म चाहिएको छ, हामीले यसरी एक्सट्रुड टु प्रिज्म गर्छौँ हामी। किन? हामीलाई बेस थाहा छ।
हामीले बुझ्नु पर्यो। हामीलाई बेस थाहा छ, बेस भनेको a स्क्वायर हो। हेर्नुस् यहाँ यो क्लिक गर्नुस्, फेरि हेर्नुस् है, यो हामी यताबाट हेरौँ त हामी दायाँ साइडबाट 1 2 3 4 5 मा जाने हो भने 5 हाम्रो के भन्छ भने टुल बक्समा जाने हो भने यहाँनिर फेरि हेर्नुस् त पिरामिड पोइन्ट प्रिज्म पोइन्टहरु छ, तर यहाँ अर्को पिरामिड र प्रिज्म छ जसमा पोइन्ट देखाएको छैन। यसमा हामीले अल्टिट्युड अथवा उचाइ पुट गर्यो भने स्वतः हाम्रो प्रिज्म पिरामिड बन्छ। यो दुईटाको यो टुल बारको काम त्यही नै हो। अब मैले के गर्दै छु भने यसमा मैले अब क्यूब बनाउँदै छु अथवा प्रिज्म बनाउँदै छु। हेर्नुस् है, अब यसले के भन्छ पढ्नुस् थोरै हेर्नुस् त, सिलेक्ट अ पोलिगन। यो हाम्रो पोलिगन हो, रेगुलर पोलिगन हो। सिलेक्ट अ पोलिगन अथवा सर्कल देन इन्टर अल्टिट्युड भन्छ। भन्नुको अर्थ के बुझ्यौं त हामीले भन्दाखेरि हामीले पोलिगन पहिले सिलेक्ट गरौँ, त्यसपछि हामीलाई कति हाइट चाहिएको छ हाइट पुट गरौँ। ल सबैले तयार हुनुस् है। अब ल हेर्नुस् त, अब यो हामीले यसमा क्लिक गरौँ। हेर्नुस् क्लिक गर्यौं हामीले, प्रिज्म हो हाम्रो, क्लिक गर्यौं, त्यसपछि त्यसलाई यसमा आउनुस्। हेर्नुस् त यसलाई क्लिक गर्नुस् त, यसले के माग्यो हेर्नुस् सबैले, अल्टिट्युड माग्यो। यो भनेको उचाइ हो, यो भनेको हाइट हो, हाइट अफ प्रिज्म हो। अब हाइट अफ प्रिज्म भनेको हामीले पक्कै पनि हामीले ए क्यूब बनाउन खोजेका छौं, किन हामी ए क्यूब माइनस बी क्यूबमा लागेका छौं भने ए क्यूब बनाउन खोजेको हो भने हामीले पक्कै पनि अब यसको हाइट ए नै चाहियो, ए पुट गर्नुस्। अब ओके गर्नुस् त, ल हाम्रो एउटा ए क्यूब बन्यो। हेर्नुस् है, अब ए क्यूब बन्यो। अब तपाईले फेरि हात धुनी भनेर भन्नु भएको छ, पक्कै पनि यसलाई फेरि हजुर अब यहाँ मुभमा जानुस्। ल हेर्नुस् है, अब यसलाई चलाउनुस् त, यो जहाँ पनि जान्छ। हेर्नुस् यसलाई हामी जहाँ पनि राख्न सक्छौं। अहिले हामी राख्छौं, आवश्यकता अनुसार प्रयोग गर्छौं हामी। यो हाम्रो ए क्यूब बन्यो। अनि अब हामीलाई चाहिएको छ सेम तरिकाले हामीले फेरि बी क्यूब ड्रा गरौँ। ल सकिन्छ साथीले, पक्कै पनि जसरी हामीले ए क्यूब बनायौं त्यसै गरी हामी बी क्यूब बनायौं। बी क्यूब बनाउँ त, अब बी क्यूब बनाउनको लागि पनि फेरि उही प्रोसेस हो। मैले भनिसकेको छु, हामी हरेक यिनी मैले जति पनि राखेको छु 7-8 वटा मैले जुन म्याटेरियल बनाएको छु, सबै म्याटेरियलमा एउटै कन्सेप्ट छ, 1D 2D 3D, 1D 2D 3D र त्यसलाई हिँडाउने। बस त्यही कुरामा हामी रहने हो भने जति पनि हामी बनाउन सक्छौं। अब त्यसै मैले फेरि भनिसके, अब बी क्यूब बनाउनु पर्यो भने साथीहरूले बुझिसक्नु भएको छ, पक्कै पनि अब बी को लेन्थ हान्नुहुन्छ होला, पक्कै हान्नु, जानेर हानि पनि हुन्छ है, जानेर राखी पनि केही हुँदैन, हामी हिँडाउँछौँ। यो बी पुट गरे मैले, हेर्नुस् त, ठीक छ। अनि अब हामीले के गरौँ भन्दाखेरि यसमा हामीले अब रेगुलर पोलिगन खिच्छौं, 2D फिगर ड्रा गर्छौं। यसलाई हामीले पहिले यसलाई हामीले हटाइदिउँ त, सो अब्जेक्ट छ। अहिले यो लाइनलाई हटाउँ हामीले, दुईटा पोइन्ट चाहिँ रहन्छ, यो हामीलाई यो हटाइदिउँ भने यो 1 युनिट लेन्थ हो। यो हेर्नुस् है, 1 युनिट लेन्थ छ। अब यही लेन्थमा हामीले बी स्क्वायर ड्रा गर्छौं। अब 1D फिगर हो यो पोइन्ट भयो, यसलाई जोड्यो 1D फिगर बन्छ। अब यसलाई 2D बनाइदियो। 2D कसरी बन्छ भन्दाखेरि हामीले फेरि अब फेरि यहीँनिर आउँछ, रेगुलर पोलिगन हो। हेर्नुस् त, रेगुलर पोलिगन, ठीक छ। यसलाई भन्नुस् है के गरौँ, बेगलार सर के गरौँ, ठीक छ कि? ठीक छ सर, जाऊ बी क्यूब भन्नुस् है, नवीन सर, बेगलार सर, कृष्ण सर, अमित सर, के हो मलाई अराउनुस् है, म त हजुरकै शरणमा छु। ठीक छ सर, ठीक छ, अगाडि जाउँ। म त सरसँग यसो अलिकति गर्न आ मात्रै हो, म त सरको क्लास हेरेर म त प्रभावित छु, एकदमै खुसी छु म त। ठीक छ सर, अगाडि जाउँ। ठीक छ है सर। ल अब हामीले बी क्यूब बनाउन जानिहाल्छौँ। अब उही कुरा भइहाल्यो हाम्रो, फेरि के बन्यो, यो 2D फिगर बन्यो। यसलाई हामीले अब जति हिँडाए पनि भयो है। अब हामीले यसलाई 3D फिगर बनाऊ। हेर्नुस् है, फेरि अब बनाउँदाखेरि अघि भनेको जस्तै कुरा आइहाल्यो। फेरि हामी यहाँ जाउँ, सिलेक्ट पोलिगन। हेर्नुस् यो पोलिगन सिलेक्ट गर्नुस्। ल हेर्नुस्, यसले फेरि के माग्यो, अल्टिट्युड माग्यो, पुट गर्नुस्। हामीले बी क्यूब बनाउने हो, बी को लेन्थ हान्नुस्, बी हान्नुस्, टक्कै आयो ए क्यूब। हात धुनु, फेरि यहाँ आउनुस्, कोरोना लागिहाल्छ। ल यो हाम्रो बी क्यूब बन्यो हो। अब हामीले ठ्याक्कै यहाँनिर यसलाई यसबाट हामीले यो ए क्यूबबाट हामीले हेर्नुस् त, अब
यो हाम्रो a क्यूब को हो, यो a क्यूबबाट हामीले अब यो b क्यूब माइनस गर्ने हो। झिक्ने यो माइनस भनेको झिकेर फ्याँक्दिने हो, राइट हो। अब मैले यसलाई जाने राखे पनि हुन्छ। थोरै यहाँनिर मैले अब ग्रिड ल्याएँ। अब हेर्नुस्, ग्रिड छैन, ग्रिड ल्याउनु सजिलो हुन्छ। अब फेरि ग्रिडको काम गर्छु म। ल अब ग्रिडमा हामीले फेरि काम गर्छ, किनभने ग्रिड भयो भने ठ्याक्कै आफ्नो पोइन्टमा बस्दो रहेछ। हेर्नुस् त यी, ल हेर्नुस्, यी ठ्याक्कै 3 युनिटमा यो ठ्याक्कै स्क्वायर भएको छ। अनि त्यसपछि हेर्नुस् है, यसलाई अब यसलाई यहाँ ल्याउनुस्। अब एकदम इम्पोर्टेन्ट कुरा छ, हेर्नुस् है, यसरी राख्नुस्, यति गर्नुस् पहिले। यहाँसम्म त केही पनि छैन। अब एकदम इम्पोर्टेन्ट कुरा आएको छ। अब हामीले बुझ्नुपर्छ। अघि नै मैले प्लानमा भनेको थिएँ, प्रोटोकलमा भनेको थिएँ, मैले के भनेको थिएँ भन्दाखेरि हामीले 2d के अरे a स्क्वायर माइनस b स्क्वायर को बेस भएको हामीले एउटा फेरि प्रिज्म ड्र गर्छौँ। अब हामीलाई महत्त्वपूर्ण कुरा भनेको अब हामीले अर्को एउटा a स्क्वायर माइनस b स्क्वायर हुने 2d फिगर ड्र गर्छौँ। सकिन्छ होला? एकचोटि हेर्नुस् त, एकचोटि यहाँ हेर्नुस् त। अब कसरी हेर्नुस् त एकचोटि। अब हेर्नुस्, यसलाई हेर्नुस् है। अब अन्त यहाँ नहेर्नुस्, यो आफै बन्छ। यहाँ हेर्नुस् त, यहाँदेखि यहाँसम्म हाम्रो a हो अनि यो b हो भने यो भनेको a माइनस b भयो है। अनि अब हामी त यो त झिकेर फ्याँक्ने हो, b क्यूब हो हाम्रो, यसले त b क्यूब दिइरहेछ 3D फिगरमा। अब हामीले यो झिकेर फ्याँक्ने हो भने यसको बेस कस्तो बन्छ? एकचोटि सोच्नु त सबैले। हामीले a क्यूबबाट b क्यूब झिकेर फ्याँक्यौँ भने बेस पनि फ्याँकिन्छ भने यो बेस त हुँदैन नि त हाम्रो। हामीले एउटै बनाउँछौँ कि दुईटा छुट्टा छुट्टै बनाउँछौँ सर? होइन, मैले पहिले कन्सेप्ट बनाउँछौँ, अर्को बनाउँछौँ सर हामी। मैले खालि कन्सेप्ट लागि मात्रै गरेको हामी। ल अब हामीले के गरौँ भन्दाखेरि यो बेस बनाऊ भन्नु सर। त्यो त्यसबाट अब त्यो a स्क्वायर माइनस b स्क्वायर बनाउँदा दुईटा बनाउँछौँ कि एउटै a स्क्वायर माइनस b स्क्वायर को बनाउँछौँ भन्न खोजेको मात्रै सर। एउटै यही बनिजान्छ सर। अहिले यही हाम्रो जुन अहिले सुन्नुहोस्, हामी यो बेस के थियो पहिले? a क्यूब थियो, सुन्नुहोस् है, सरी बेस a स्क्वायर थियो। हजुर, स्क्वायरबाट हामी के झिक्यौँ? बेस b स्क्वायर झिक्यौँ हैन सर? अब बच्यो के त? a स्क्वायर माइनस b स्क्वायर बच्यो हो। सत्य कुरा त हो नि यो। अब यो झिकिसकेपछि जुन बेस बच्छ, अब यो बेस मैले यहाँनिर थोरै यहाँलाई यहाँबाट देखाएँ। हेर्नुहोस् त, अब ल हेर्नुहोस् त, यसरी यहाँ तपाईँहरू आउनुहोस्, योबाट यसरी यहाँ जानुहोस्। यो बेस यस्तो बेस भएको हामीले अब यही इम्पोर्टेन्ट कुरा यही छ। यसरी हेर्नुहोस् त, यो बेस भएको हामीले अब एउटा 2D फिगर क्रिएट गर्छौँ हामी। यति हो हामी जान्नु पर्ने है। यसलाई यसरी हामीले, ल अब यो हामी 2D फिगर बनाउने हो। अब कसरी बन्छ होला सोचौँ त एकचोटि सबैले। लगाउनुहोस् त, म्याथमेटिकल माइन्ड लगाइदिनुहोस्, टक्क बनिहाल्छ एकैछिनमा। हामीले बनाउने भनेको अब यो 2D फिगर हो फेरि, किन 2D फिगरबाट फेरि 3D फिगर बन्छ पक्कै पनि। अब यसबाट हामीले यस्तो फिगर बनाउन सक्छौँ होला। अब हामीले एउटा यस्तो खालको 2D फिगर क्रिएट गरौँ त, पक्कै गर्न सकिन्छ होला। हेरौँ त पहिले यसको लेन्थ कति हेर्दै जाउँ है। म भन्छु यसको लेन्थ कति, पक्कै पनि c हो। c हो, हेर्नुहोस् है, हो एकदम बुझ्नुहोस् है। यो c हो, यो b हो, यो पनि b हो, यो c हो, अनि यो के हो? a हो, यो के हो? a हो। हेर्नुहोस् त, यति बुझ्नुहोस्। यही नै हो लास्ट गर्ने भनेको, यही नै। हामी योभन्दा धेरै अब केही गर्नु पर्दैन। फेरि हेर्नुहोस्, यो c को लेन्थ, यो b को लेन्थ, यो b को लेन्थ, यो c को लेन्थ, यो a को, यो पनि a को। ल अब हामी तयारी। ल सबै साथीहरू तयारी हुनुहोस् त। अब सबै साथीहरू तयारी हुनुहोस्। ल अब हामी के गरौँ भन्दाखेरि सी हेर्नुहोस्। अब यहाँतिर ग्रिड हामीलाई चाहिँदैन अहिले। अब हामीले त्यही आयो फेरि सेगमेन्ट विथ गिभन लेन्थ। हामीले यही बाहेक अरू टुल प्रयोग गरेका छैनौँ। हामीले यो टुलमा हामी जाउँ र हामीले सी बराबरको लेन्थ हानौँ। यहाँनिर जहाँनिर गराए पनि हुन्छ, तपाईँको यहाँनिर राख्दै पनि हुन्छ। ल केही फरक पर्दैन। यहाँबाट सी को लेन्थ हाने। हेर्नुहोस् है, सबैले बनाउनुहोस् यहाँसम्म। ल यो सी बराबरको लेन्थ भयो र यसलाई मैले अहिले लेन्थलाई म हटाइदिन्छु, पोइन्ट मात्रै राख्छु। ठिकै छ, लेन्थ रहोस्, केही फरक पर्दैन। ल
किन हामीले अहिले तुरुन्तै त हामीले अब पोलिगन रेगुलर पोलिगन त हामी बनाउँदैनौँ। ल अब यसपछि अब हेर्नुहोस् है 3 बराबर छ यो छ। ल अब एउटा इम्पोर्टेन्ट कुरा आयो। अब हामीलाई यो बी चाहिएको छ। हेर्नुहोस् यो पार्ट त हामीले झिकेर फ्याँकिसकेका छौँ। पिक्यू भन्यो भने त यो पार्ट त गइहाल्छ नि हाम्रो। अब यो पार्ट बनाउनु छ हामीलाई भने यो भनेको बी हो। बी भनेको कति छ त हाम्रो बी हो भने अब हामी के गर्छौँ त यहाँनिर यसलाई बी बनाउनको लागि हेर्नु सबै यहाँनिर आउनुहोस् त। अब यो यताबाट हामी पक्कै पनि मुभबाट यो पोइन्ट अनि लाइन सेगमेन्ट अनि परपेन्डिकुलर अनि हाम्रो यो रेगुलर पोलिगन अनि त्यसपछि यहाँनिर आउनुभयो भने हाम्रो यो सर्कल छ सेन्टर एन्ड रेडियस भएको। हामीले यहाँनिर क्लिक गरौँ यो पोइन्टमा। ल आउनुहोस् सबै क्लिक गरौँ किनभने हामीलाई यो पोइन्ट चाहिएको छ। हेर्नुहोस् है यो पोइन्ट नहुँदै हाम्रो यो बेस बन्दैन। बुझ्नुहोस् है यो पोइन्ट त हाम्रो हेर्नुहोस् यो पोइन्ट आइसकेको छ। यो पोइन्ट पनि आइसकेको छ। हामीले यो पोइन्ट बनाउँदैछौँ हामी भने पक्कै पनि यो पोइन्टको लागि हामीले पहिले यसको कति छ हाम्रो बी बराबरको लेन्थ छ भने बी हाल्नुहोस्। हेर्नुहोस् त मैले एकचोटि यसलाई हटाइदिएँ। अब ल हामीलाई यो थाहा भयो। सरी ल हामीले यहाँ हान्ने हो। यसमा हो हामीलाई अर्को क्रिएट गर्दैछौँ हामी। यसमा बी बराबरको लेन्थ हान्नुहोस् त। यसमा हामीले अब ल यसलाई हामीले बी बराबरको लेन्थ हान्यौँ है। अनि त्यसपछि अब हामीलाई यो थाहा भइसक्यो। यो थाहा पाउने हो। हेर्नुहोस् त अब हामी के गर्छौँ त फेरि यहाँनिर परपेन्डिकुलर ड्र गर्छौँ। परपेन्डिकुलर ड्र गर्न सक्छौँ हामीले यसबाट परपेन्डिकुलर ड्र गर्छौँ हामी। ल कसरी गर्ने हेर्नुहोस् त यसलाई क्लिक गर्नुहोस् लाइनलाई ट्याक्क यो आउँछ यी ड्र भयो। अनि यो पोइन्ट थाहा भयो नि हामीलाई। हेर्नुहोस् त यो पोइन्ट थाहा भयो ट्याक्क यो पोइन्ट थाहा भयो। अनि यसलाई हामीले फेरि यो सेकेन्डमा आउनुहोस्। यहाँनिर हाम्रो एउटा यो इन्टरसेक्ट ठ्याक्कै गराउने एउटा पोइन्ट छ। हामी यो पोइन्टबाट हामीले यो पनि पत्ता लगायौँ। ल हेर्नुहोस् त यो पोइन्ट पनि आयो। अब हामी यो चाहियो। हेर्नुहोस् त है यो पनि कति छ त यो पनि हाम्रो त्यो बी बराबरको लेन्थ हो भने फेरि हामी के गर्छौँ त अघि नैकै यो सर्कलको सेन्टर र रेडियस भएको टुलमा हामी गयौँ। हेर्नुहोस् है हामी गयौँ अनि हामीले यहाँनिर फेरि क्लिक गरौँ त अनि हामीले फेरि बी बराबरको लेन्थ हान्छौँ। हेर्नुहोस् है अब हामीलाई यो पोइन्ट चाहिएको छ भन्नुको अर्थ हामीलाई यहाँनिर पोइन्ट चाहिएको छ है। यो पोइन्ट थाहा भयो हामीलाई। अब हामीलाई यतातिरको पोइन्ट चाहिएको छ। यो पनि पक्कै हाम्रो 2D छ भने हामी के गर्छौँ त फेरि अब यहाँनिर हामीले परपेन्डिकुलर ड्र गर्छौँ। फेरि हेरौँ त फेरि हामीले परपेन्डिकुलर ड्र गरौँ त। ल परपेन्डिकुलर ड्र गरेको हामीले। हेर्नुहोस् त अब त्यो पोइन्ट को होला यो पोइन्ट हो। हेर्नुहोस् त यहाँ फिगर हेर्नुहोस् है हाम्रो यसरी आयौँ यसरी गयौँ यसरी आयौँ यहाँनिर। अब हामीलाई यसलाई फेरि यहाँबाट हामीले यसरी ल्याउँछौँ। हेर्नुहोस् है हामी कहाँसम्म पुग्यौँ। हेर्नुहोस् त हाम्रो चाहिएको पोइन्ट कति हो एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा पोइन्ट चाहिएको थियो हामीलाई। हामी कतिवटा ड्र गरेर पोइन्ट हामीले निकालिसक्यौँ 1 2 3 4 ठिक छ। हामी यहाँसम्म आइपुगेका छौँ है। अब हामीलाई के चाहियो त यो चाहियो। हेर्नुहोस् त यो भनेको के हो त फेरि पक्कै पनि सी बराबरको लेन्थ हो। हेर्नुहोस् है यो सी बराबरको लेन्थ हो। अब हामी फेरि के गर्छौँ त यहाँनिर हामीले फेरि सी भने सी बराबरको हामी सर्कल खिचौँ फेरि। हेर्नुहोस् त है हामीले फेरि सी बराबरको हामीले सर्कल खिच्छौँ हामी यहाँबाट। हेर्नु यहाँ क्लिक गर्नुहोस् त यसलाई सी हान्नुहोस्। यहाँनिर कट्यो। हेर्नुहोस् है यहाँनिर कटेको छ। अनि हामीले यसलाई फेरि यसबाट हामी जोड्छौँ। ल हेर्नुहोस् यसलाई ल अब हेर्नुहोस् कतिवटा पोइन्ट पत्ता लाग्यो फेरि गरौँ है। यो सी हो
यो बी हो ओरतिर भएर त्यहाँ अर्को लाइन हुन्थ्यो होइन र? हजुर सर मैले चाहिँ यताको ओल्लै लाइनमै लिनुभयो होला हजुरले। गल्ती बक्स एकैछिन है सर एकैछिन हेरौँ है। अब हामी कहाँ गयौँ हेर्नुहोस् त, हामी यहाँ गयौँ, यहाँ पनि गयौँ, यहाँ पनि गयौँ। अब यसमा हामी परपेन्डिकुलर खिच्ने, यसमा हामीले ठिकै छ होला सर होइन र? हामी पहिले त लिनु पर्यो सर, रेडियस लिनु पर्यो, रेडियस लिउँ, यसमा रेडियस लिउँ त हामीले है सर। न त्यो सी लिनु पर्यो, 3 नआन्नुलाई बिग्रन्छ, हामीले सी हान्छौँ, सी बराबरको लेन्थ हो है। ल ठिक छ। अब हामी हेरौँ है, यहाँ आयौँ, अब हामीलाई त यहाँ चाहिएको छ नि कि यहाँ चाहिएको होइन र? भने त हामीले यसमा परपेन्डिकुलर ड्र गर्छौँ हामी है। फेरि हेर्नुहोस् त, हामी के गर्छौँ त, फेरि स्वाट पारेर यसबाट परपेन्डिकुलर ड्र गरिदिन्छौँ। हेर्नुहोस् है, अब कहाँनिर हामी फेरि पोइन्ट थाहा भयो, यो पोइन्ट थाहा भयो। ल हेर्नुहोस् फेरि हेर्नुहोस् है, फेरि हामी 3D नहेरौँ अहिले, फेरि हेर्नुहोस् है, यो सी हो, यो बी हो, यो सी हो, सरी यो बी हो, यो हाम्रो सी हो। फेरि भने मैले, यो हाम्रो सी बराबरको लेन्थ, यो बी बराबरको लेन्थ, यो बी बराबरको लेन्थ र यो सी बराबरको लेन्थ। ल अब हामीलाई अब के चाहियो, हामीलाई यो दुईटा पोइन्ट चाहियो राइट। अब हामी के, अब सजिलो हुन्छ। अब हामीलाई के गर्छौँ भन्दाखेरि, अब हामीलाई यो पोइन्टको लागि हामी के गर्छौँ भन्दाखेरि, पक्कै पनि हामीले योसँग प्यारलल लाइन ड्र गरौँ त। यहाँ हात धुन आउँ हामी, हेरौँ है एकछिन, हेरौँ है, फेरि हेरौँ है, सोच्ने हो है यसमा। कुनै मैले अब कहीँबाट के गरेर सोच्ने हो, के गर्दा हाम्रो यो सेप बन्छ भन्ने मात्रै हो। अब हामी के गरौँ भन्दाखेरि, यो लाइनसित पक्कै पनि यो त प्यारलल छ, समान्तर छ, यो लाइन त समान्तर छ भने हामीले ठ्याक्कै यहाँ समान्तर खिच्दिउँ त। हामीले हामीसँग यहाँ हामीसँग टुल बक्स छ, हेर्नुहोस् त, यी प्यारलल लाइनमा जाउँ हामी। अन्त अरू तरिका पनि छ है, फेरि म नै सबै श्रेष्ठ होइन, सबैले योभन्दा राम्रो बनाउन सक्नुहुन्छ। म ढुक्क छु फेरि है, म ढुक्क छु फेरि, म त एकदमै हेर्नुहोस् यो मेरो। ल ठ्याक्क यसलाई मैले यहाँ ल्याएँ। ल हेर्नुहोस् है, अब यो किन गरेँ होला, अब हेर्नुहोस्, अब हामीलाई फेरि यहाँ अर्को लाइन चाहिँ यो पोइन्ट चाहिएको छ नि हामीलाई त। हेर्नुहोस् है, हामीलाई 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट, 4 पोइन्ट, 5 पोइन्ट, अनि एउटा पोइन्ट मात्रै यहाँनिर चाहिएको थियो नि हामीलाई। अब हामी के गर्यौँ त, योसँग यो प्यारलल ड्र गरिसक्यौँ भने अब यहाँनिर पोइन्ट कसरी आउला भन्नु लागि फेरि हामी के गर्न सक्छौँ त, योसँग यो फेरि के छ हाम्रो, यो लाइन त प्यारलल छ भने फेरि के गरौँ त हामीले, फेरि अब फेरि त्यही टुल प्रयोग गरेर हामीले योसँग ट्याक्क पारेर प्यारलल खिच्दिउँ। हेर्नुहोस् त, फेरि भने मैले एकचोटि है, फेरि भने यहाँनिर ल यसलाई चिनो लगाइहाल्नु। हेर्नुहोस् त, हाम्रो सबै पोइन्टहरू हामीले फाइन्ड आउट गरिसक्यौँ। ल हेर्नुहोस्, फेरि मैले भने है, सी को लेन्थ, यो बी को लेन्थ, बी को लेन्थ, सी को लेन्थ, अनि हामीलाई यो ए को लेन्थ हो नि, ए को लेन्थ त हामीलाई के थाहा हुन्छ, योसँग प्यारलल खिच्यौँ जहाँ जान्छ। अनि फेरि के गर्यौँ त, हामी फेरि योसँग यो प्यारलल खिच्यौँ भने त अब हाम्रो हेर्नुहोस् त, 1 पोइन्ट, 2 पोइन्ट, 3, 4, 5, 6, फेरि गनौँ 1, 2, 3, 4, 5, 6। अब हामीले यहाँ आउनुहोस्, अब तपाईँ अल्जेब्रा भ्यूमा आउनुहोस् त, सबै प्लिज अल्जेब्रा भ्यूमा आइदिनुहोस्। अब हामीले सबै हटाइदिउँ, यहाँ के हट्छन् हाम्रा, यी कोनिक सबै हट्छन्, यो पनि हट्छ, यसलाई पनि हटाइदिनु, यसलाई नुगाउनु है, चाहिँदैन, यी सबै हटाउन जानुहोस्। हेर्नुहोस् है, अब त्यसपछि लाइनहरू हटाइदिनुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ठ्याक्कै बेस बन्यो, यस्तै बेस बन्यो। अनि अब हामीले यसलाई पनि हटाइदिउँ है। अब हेर्नुहोस् त, अब ठ्याक्कै यही बन्यो, यो गयो, यो गयो। अब यसलाई हामीले जोडौँ त, हाम्रो यो पोलिगनबाट जोडौँ हामी, फेरि यहाँनिर आउँ, अब पोलिगनबाट जोडौँ त हामी। ल हेर्नुहोस् है, अब ट्याक्क यसलाई यहाँ आइजाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट यहाँ जाऊ,
अनि ट्याक्कै चाहेको जस्तो हामीले ट्याक्कै बनायौं। हेर्नुस् यो भनेको हाम्रो के हो त a स्क्वायर माइनस b स्क्वायर हो। यो थाहा पाउनु पर्यो। यो भनेको a स्क्वायर माइनस b स्क्वायर को 2D फिगर हामीले ड्रा गर्यौं। अब तपाईहरुले जुन a स्क्वायर माइनस b स्क्वायर को जुन एप्रोड बनाउनुहुन्छ नि बनिगयो। हेर्नुस् त यसलाई यतिबाट टाक्क पारेर एउटा पार्ट छुटाउनुस्, यसलाई यहाँ ल्याएर राखिदिनुस् त a स्क्वायर माइनस b स्क्वायर पनि बनिगयो। अनि a प्लस b को होल क्यूब बनाउन खोज्दा a प्लस b को होल स्क्वायर आफै बन्छ। यहाँ हामी a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b माइनस b यसबाटै हामीले ल्याउन सक्छौं। त्यतातिर नजाउँ अहिले। तर हाम्रो यही भनेको a स्क्वायर माइनस b स्क्वायर हो। यसलाई यसरी कट गरौँ र यसलाई यो कट गरेको यो पार्टलाई यहाँ ल्याएर राखिदिनुस् त ठ्याक्क यो a प्लस b हुन्छ, यो a माइनस b हुन्छ अनि a स्क्वायर माइनस b स्क्वायर को अर्को एउटा एप्रोड तयार भयो। भन्नुको अर्थ मैले अघि नै भनिसकेको छु 2D फिगर बाट मात्र 3D फिगर हो। 2D बाटै हामी धेरै कुराहरू गर्न सक्छौं। ल यो हाम्रो भइसक्यो। हेर्नुस् त यसलाई चलाउनुस्, अब चलाउन सक्नुहुन्छ है मजासँग है। यसलाई तपाईं जानेर पनि राख्न सक्नुहुन्छ। अब इच्छा राख्दिनुस्। अब हेर्नुस् है। अब ठ्याक्कै हामीले ल अब हेर्नुस् त ठ्याक्कै यो यहाँ ल्याएर राख्नुस् त ठ्याक्कै त्यही हो। यो ग्रिड ल्याउँदा ठ्याक्क बस्छ है। ल अब हामीलाई सुन्नुस् त। अब हाम्रो हेर्नुस् त हाम्रो यो शेप भनेको त a स्क्वायर माइनस b स्क्वायर भयो। अब यसको हाइट हेर्नुस् त यो त हिँडेर हो नि त यो। अब यसको हाइट कति छ त फेरि हाम्रो यति नै छ। अब a बराबरको हाइटले यसलाई फेरि हामीले प्रिज्म बनाउँ त। ल यसलाई हामीले हात धोयौं। अब हामी फेरि 3D मा जान्छौं। हामी यसबाट हामी एउटा प्रिज्म ड्रा गर्छौं। हेर्नुस् त यहाँनिर क्लिक गर्नुस्। यसले फेरि अल्टिट्युड मागेको छ। यो a बराबर हुन्छ यो पक्कै पनि। मैले a पुट गरे ट्याक्क यो हाम्रो एउटा प्रिज्म बन्यो। यसलाई हामीले सजिलैले हिँडाउन हामी सक्छौं है। यो हाम्रो एउटा के बन्यो त प्रिज्म बन्यो। अब यो प्रिज्मबाट यो प्रिज्म बनेको छ। तर हेर्नुस् त यो त पार्ट झिकेर फ्याँका छौं हामी। हेर्नुस् है यो पार्ट त हामी झिकेर फ्याँका छौं भने अब एउटा सानो पार्ट यहाँनिर बाँकी छ। हेर्नुस् त अब कुन पार्ट बाँकी छ? यो हामीले जुन b क्यूब जुन b बराबरको लेन्थ यहाँनिर छ। हेर्नुस् है यहाँनिर। अब यो माथिको भाग बाँकी छ। अझै कति बाँकी छ भन्नुस् त? यो यसको बेस b स्क्वायर। हेर्नुस् है बेस b स्क्वायर र हाइट कति a माइनस b। हेर्नुस् त यहाँदेखि यहाँसम्म हाम्रो हाइट a छ, यो b छ भने यो हाइट कति हो त हाम्रो a माइनस b अथवा c हो। अब के गर्छौं हामी फेरि अब अर्को एउटा पक्कै पनि एउटा फेरि हामी प्रिज्म बनाउँछौं। कस्तो बनाउँछौं हामी? यहाँनिर एउटा प्रिज्म बाँकी छ। अझै यहाँनिर सानो प्रिज्म बन्छ एउटा। कस्तो बन्छ भन्दाखेरि बेस b स्क्वायर हाइट a माइनस b। ल अब त्यसो भए हामीले पक्कै पनि अब बेस b स्क्वायर भनेपछि फेरि हामीले एउटा सानो फेरि यो बनाउँ त b स्क्वायर एउटा बेस बनाउँ त हामीले। मैले यसलाई b ले पुट गरे। हेर्नुस् है अनि त्यसपछि अनि यसलाई मैले हटाइदिए। अब म b स्क्वायर बनाउँछु। पक्कै पनि यसलाई यसरी राखियो अनि पक्कै पनि यो b स्क्वायर बन्यो। हेर्नुस् है अब यो b स्क्वायर बन्यो भने अब हामीलाई के चाहिन्छ? यसको हाइट फेरि हेर्नुस् त पक्कै पनि b माइनस a बराबरको हाइट चाहिन्छ। तर यो त यहाँ गएर बस्नु पर्छ। अनि पहिले हामीले यसलाई के गर्छौं त फेरि हुन त यसमा पनि बन्थ्यो। यसो गरे पनि भयो। यसमा बनाए पनि हुन्छ, केही फरक परेन है। यसमा बनाऊ है, केही फरक परेन। ल यसमा बनाइदिए पनि भयो। हामीले यो हाम्रो छैन है। यो हामीले झिकेर फ्याँकिसकेका छौं भने अब यसको माथि त के बचेको छ नि? कति छ त माथि भन्नुस् त? यसको तलको बेस b स्क्वायर हुने भयो। माथि कति हुने भयो? a माइनस b हुने भयो। भने हामी के गर्न सक्यौं भयौं त फेरि यसैलाई हामी हेरौँ है। यसैलाई हेर्नुस् है फेरि हामीले a माइनस b भनेको c हो। c हाइट हान्नुस् त। हेर्नुस् हेर्नुस् त यो हाम्रो के बन्यो त फेरि अर्को एउटा प्रिज्म बन्यो। अब यसलाई ठ्याक्कै हामीले हिँडाउँ त। हामीले एक्चुअली यसलाई हेरौँ त। हेर्नुस् त यसलाई
यसलाई यहाँ राख्नुस् त ठ्याक्कै त्यही हुन्छ हेर्नुस् त यी अथवा यसलाई यहाँ राख्नु पनि त्यो काटेको माथिको भाग भन्नु बुझौँ हामीले है यी भन्नुको अर्थ यसरी हामीले अथवा यसलाई हामीले ग्रिडमा हेर्नु अझ राम्रो हुन्छ हेर्नुस् त यी ग्रिडले ट्याक्कै यसलाई ठिक ठाउँमा बसाल्छ अनि त्यसपछि हामीले यसलाई यसरी यहाँनिर राख्यौँ भने हेर्नुस् त ठ्याक्कै तपाईँको अब हाम्रो a स्क्वायर माइनस b स्क्वायर मात्रै चाहिएको हामीलाई यो तलको त हामीलाई आवश्यक छैन अब हेर्नुस् है अब बुझ्नुस् है थोरै अब सकिसकेको छ हाम्रो यी अब हाम्रो तलको त हाम्रो b क्युब त हामीले झिकेर फ्याँकिसकेका छौँ किन a क्युब माइनस b क्युबमा त b क्युब त हुँदैन अब हामीले यसलाई हटाइदिउँ हेर्नुस् त यी यसलाई क्लिक गर्नु ट्याक्क क्लिक गर्नुहोस् अनि कन्ट्रोल दाब्नुहोस् यसलाई क्लिक गर्नुहोस् कन्ट्रोल दाबी राख्नुहोस् यसलाई पनि क्लिक गर्नुहोस् यसलाई पनि क्लिक गर्नुहोस् है अनि राइट क्लिक गर्नुहोस् त यी सो अब्जेक्ट छ त्यसलाई हटाइदिनु त हेर्नुहोस् है सबै हटाएको छैन अझै अब के बाँकी छ फेरि हेर्नुहोस् त यो बाँकी छ यसलाई फेरि क्लिक गर्नुहोस् है त्यो कन्ट्रोल दाब्नुहोस् यसलाई पनि हटाइदिउँ हामी फेरि राइट क्लिक गर्नुहोस् यसलाई पनि हटाइदिनुहोस् यसलाई पनि राइट क्लिक गर्नुहोस् यसलाई पनि हटाइदिनुहोस् हेर्नुहोस् है अब हामीलाई चाहिएको त यो हो नि अब हामीसँग के बाँकी रह्यो भन्नुहोस् त यो दुईटा बाँकी रह्यो जम्मा हेर्नुहोस् है अब यसलाई हामीले अलिकति त्यहाँनिर राखौँ त अब हामीले यो होला ल हेर्नुहोस् त यी ट्याक्क पारेर यहाँ राखिदिनुहोस् त यो ब्लक भनेको a क्युब माइनस b क्युबको ब्लक हो हेर्नुहोस् त a क्युब माइनस b क्युबको ब्लक यति नै बच्यो यो जति ब्लक देख्छौँ हामी a क्युब माइनस b क्युबको ब्लक भन्यो अब यसलाई तलका यिनी हामीले अझै कम गर्न सक्छौँ यसलाई हामीले हटाइदिए पनि हुन्छ यसलाई हामीले कन्ट्रोल गरेर यसलाई यो पोइन्टलाई नराखी पनि हुन्छ ल यसलाई मैले हटाइदिए अनि त्यसपछि यसलाई मैले त्यस्तै कलर ब्लू कलरमै राख्दा पनि हुन्छ यसलाई अब त्यो त आफ्नो ल नदेखोस् भन्नको लागि मात्रै हो ल अब हेर्नुहोस् त यहाँनिर छ हामी देख्छौँ हामी है हेर्नुहोस् त अब सरले योभन्दा के भन्छन् रे ट्रान्सलेसनबाट ट्रान्सलेट गरे पनि हुन्छ सरले त पक्कै पनि अझ योभन्दा एडभान्स प्रयोग गर्नु भएको छ अस्ति नै मैले पिरामिड र प्रिज्ममा सरले कति राम्रो भ्याक्टरबाट ट्याक्कै उडेर ट्याक्क गएको देखाउनु भएको थियो मैले त्यो बाटो पनि बन्छ म त्यतातिर गएको छैन म खालि फिगर चलाएर मात्रै फिगर त भाग्यो त हजुर कता गयो त्यो यसलाई बनाए पनि हुन्छ हाइट भयो होला हाइट भयो कि सर हाइट नहुनु पर्ने ल फेरि यसबाट बनाए पनि भयो हामी केही फरक पर्दैन त्यो कता गयो त्यो म कतै मैले गल्ती क्लिक गरेँ कि हैन होला अल्जेब्रामा एकचोटि हेर्नु त होला त्यही अल्जेब्रामा है हेक्सागन दुईटामा अल्जेब्रामा हाम्रो यसलाई हामी के भन्छ यहाँ अनडिफाइन्ड पो लेख्यो त सर प्रिज्म हो के र हो भेग्ला सर केवल अनडिफाइन्ड भयो त्यसलाई सो गर्नु त सो गरिसके आउला हजुरले त्यो बेसको ती पोइन्टहरुलाई डिलिट गर्नु भयो जस्तो छ अघि ए त्यही भएर राइट त्यसले गर्दा गर्यो ल फेरि एक बनाइदिउँ न के फरक परेन त्यही कुरा हो बनिहाल्छ यहाँ हैन र यसबाट कति के बन्ने भयो भन्नुस् त फेरि हामीले फेरि हेर्नुस् त यसलाई क्लिक गरौँ केही फरक पर्दैन हाम्रो पक्कै पनि यो पहिली बी क्युब बनाउँछौँ हामी बी क्युब बन्यो हो त्यसपछि यसलाई हामी फेरि के गर्छौँ त अनि a माइनस b भनेको c बराबरको हाइटले पुट गरौँ बनिहाल्छ केही फरक परेन है यसलाई हामीले फेरि अघि गरेको जस्तै यसलाई हिराउन सक्छौँ हामी फेरि यी कुरो त हो नि ल अब हामीले यसलाई हटाउने हो भने अब हेर्नुस् त अब पक्कै पनि ल अब हामी दुईटाको भोल्युम अब
निकालौँ त कति आउँछ होला ल ल यो दुईटा जुन प्रिज्म छ ती दुईटा प्रिज्मको हामीले भोल्युम निकालौँ त ल ल कति होला एकचोटि ल ल हामीले निकाल्न सक्छौँ होला त्यो भोल्युम निकाल्नु चाहिँ ठ्याक्कै हाम्रो आउँछ ठ्याक्कै फर्मुलाकै रूपमा ठ्याक्कै हाम्रो आउँछ हेर्नुस् त अब यसलाई हामीले यसरी यहाँनिर राखौँ त यी है यसलाई यसरी हामीले राख्यो भने ठ्याक्कै हाम्रो a क्यूब माइनस b क्यूब को हेर्नुस् त यहाँ जाने राखी पनि राख्नुस् यसरी राख्दा हामी कोही देख्छौँ हामी है यसलाई यसरी हामीले सार्यौँ भने ठ्याक्कै दुईटा प्रिज्म बन्यो अब यो प्रिज्मको हाम्रो भोल्युम कति पक्कै पनि हामीले यो माथिको बेस एरिया कति छ यसको पक्कै हामी a स्क्वायर माइनस b स्क्वायर हामी लेख्न सक्छौँ हामी पक्कै पनि यसको बेस एरिया कति छ हामीसँग a स्क्वायर माइनस b स्क्वायर हो ल अब यसलाई जसरी हामी पनि हाल्नुस् a स्क्वायर माइनस b स्क्वायर हो पक्कै पनि हो किनभने हामीले a स्क्वायरबाट b स्क्वायर चाहिँ झिकेका छौँ यो हाम्रो पक्कै पनि बेस के उ हाम्रो यो पक्कै पनि a स्क्वायर माइनस b स्क्वायर यसको बेस एरिया भयो तल पनि त्यही यही छ यसको हाइट कति त a हो हेर्नुस् त यसको हाइट a हो हेर्नुस् त हाइट a भयो अनि अब त्यसपछि अघि नै हामीले निकालेको यसको एरिया निकाल्नुस् त अब सरी यसको भोल्युम निकाल्नुस् त यो ल यो प्रिज्मको भोल्युम निकाल्नुस् त अब कति होला ल ल बेस एरियाको चाहिँ यसको a स्क्वायर होला आइहाल्यो हेर्नुस् त अब यसको बेस एरिया पक्कै पनि हामीले लेख्न सक्छौँ b स्क्वायर भयो अनि यसको हाइट कति छ a माइनस b ल यो के कमान्ड फेल भन्छ यहाँनिर हेर्नुस् त अब यो दुईटाको भोल्युम कति भयो हेर्नुस् त अब यसको भोल्युम कति भयो a स्क्वायर माइनस b स्क्वायर a यसको भोल्युम कति भयो b स्क्वायर यो a माइनस b भयो अब यसलाई हामीले क्याल्कुलेसन गरौँ त ठ्याक्कै हाम्रो कति आउँछ त यो दुईटा भोल्युमलाई हामीले एड गरौँ आखिरमा यो दुईटा भनेको a क्यूब माइनस b क्यूब हो हैन यो भनेको a क्यूब माइनस b क्यूब हो भने कति भयो त हाम्रो भन्दाखेरि अब मैले भन्नु पर्दैन होला यहाँ विद्वानलाई पक्कै पनि एउटा प्रिज्मको भोल्युम कति आयो a स्क्वायर माइनस b स्क्वायर अनि मल्टिप्लाई बेस एरिया मल्टिप्लाई हाइट हाम्रो बेस एरिया यो मल्टिप्लाई हाइट भनेको पक्कै पनि a छ एउटा प्रिज्मको भोल्युम यो फाइन्ड आउट गर्यौं अनि त्यसैगरी हामीसँग अर्को प्रिज्म पनि छ हेर्नुस् त प्लस गर्यौं अनि त्यसपछि पक्कै पनि अर्को प्रिज्मको भोल्युम हामीले भनिसकेका छौं यसको बेस एरिया a स्क्वायर छ हामीले सरी b स्क्वायर छ यसको हाइट a माइनस b छ अथवा हामीले के लेख्न पाए यसको भोल्युम b स्क्वायर अनि त्यसपछि हाइट a माइनस b छ a माइनस b छ हेर्नुस् त ल अब हेर्नुस् त अब a माइनस b कमन तान्नुस् अनि ठ्याक्कै हाम्रो यसपछि हामीले के गर्न सक्ने भयौं हामीले पक्कै पनि a माइनस b हामीसँग कमन आउँछ अनि त्यसपछि हामीसँग त्यहाँ a प्लस b बच्यो भन्नुको अर्थ a स्क्वायर भयो हामीसँग a स्क्वायर अनि प्लस ab भयो अनि प्लस कति भयो हामीसँग अनि उतातिर हामीसँग a माइनस b कमाइसकेका छ भने पक्कै पनि b स्क्वायर भयो ल यसरी हामीले a क्यूब माइनस b क्यूब को
एप्लेट अथवा ब्लक बनाउन सक्छौं। हुन त यसको अर्को तरिकाबाट पनि बन्छ, सोच्नु त आफैले अर्को पनि बन्छ। कसरी बन्छ होला हेर्नुस् त, यहाँनिर फेरि मैले अर्को तरिका पनि दिए, हेर्नुस् है। यहाँनिर यस्तो खालको हामीसँग ब्लक छ। अब हेर्नुस् त, अघि नै मैले यसलाई यो एकी माइनस बीलाई कसरी काटे, एउटा यो यहाँनिरबाट काटेर एउटा प्रिज्म बनाएको छु अनि यताबाट काटेर अर्को प्रिज्म बनाएको छु। तर हामीले यसलाई यसरी काटे पनि त हुन्छ। हेर्नुस् त, हेर्नुस् त, अब यहाँबाट यसरी काट्यो भने यसको बेस कति हेर्नुस् त, यो जुन हाम्रो बी हाइटबाट काट्नुस् त यसलाई भने यसको उ भन्नुस् त कति होला हाम्रो, पक्कै पनि बी हाइटबाट यसलाई काट्नुभयो भने पक्कै पनि हाम्रो बेस ए स्क्वायर माइनस बी स्क्वायर छ इन्टु बी भयो। हेर्नुस् त, यसलाई यसरी बाट यहाँबाट एउटा प्रिज्म बन्छ है। फेरि यसरी एउटा प्रिज्म, माथि एउटा प्रिज्म बनाउनुस् त, दुवै प्रिज्मबाट पनि हाम्रो यो आउँछ। तलको प्रिज्म यहाँबाट यसरी हेर्नुस् त, यसरी भयो भने बेस एरिया कति भयो हाम्रो, ए स्क्वायर माइनस बी स्क्वायर भयो। अनि हाम्रो हाइट बी भयो, अनि हाम्रो कति भयो त फेरि, अनि यसको एरिया ए स्क्वायर माइनस बी, सरी भोल्युम ए स्क्वायर माइनस बी स्क्वायर मल्टिप्लाई बी भयो। अब माथिको हेर्नुस् त, यहाँबाट फेरि अर्को प्रिज्म छ हाम्रो, त्यसलाई काट्नुस् त, त्यसलाई कति भयो हाम्रो फेरि, त्यो यो भनेको त माथिको एरिया ए स्क्वायर हो। हेर यो ए स्क्वायर हो बेस एरिया, यो पुरै छ नि त हामीसँग। यहाँबाट काट्यौँ भने त यो त पुरै छ हामीसँग ए स्क्वायर, अनि यो भनेको ए माइनस बी। यसरी पनि आउने भयो है। यसरी पनि, यसरी काट्दा पनि बन्छ। यसरी हामीले फेरि अघि बनाएको जस्तै हाम्रो बेस यस्तै हुन्छ। हाइट कति हान्छौँ हामी, हेर्नुस् त, यसलाई पनि बनाऊ है। हेर्नुस् है, यसलाई हामीले हाइट हाने, हेर्नुस् त। अब यसरी पनि हामीले लिन सक्छौँ। यसलाई यता लिएर हेर्नुस् है, यसलाई मैले यता राखेँ, जहाँ राखे पनि हुन्छ। यसलाई अब पछिको फिनिसिङ आफ्नो कुरा हो, र मैले त यसलाई अझ फरक फरक कलर गरेर पनि राख्छु। मैले यसलाई हामीले फरक कलर गरेर पनि राख्न सक्छौँ, राम्रो देखिन्छ। पक्कै पनि हाम्रो यो प्रिज्म हो। मैले प्रिज्म ल हेर्नुस् त, यसलाई मैले अलग अलग कलर गर्छु। यसलाई मैले प्राय यो कलर गरेँ है। त्यसपछि हाम्रो आयो, ल ठिकै छ। अनि त्यसपछि हाम्रो ल यसलाई हाइड गरेर हामीले फेरि अर्को कलरमा राख्न सक्छौँ। यसलाई हामीलाई मनपर्ने कलर चोइस गर्न सक्छौँ हामी। यो ग्रिन ठिकै छ। यो यसलाई हामी फेरि अघि हाइलाइट जस्तै हटाउन सक्छौँ हामी। अनि त्यसपछि हाम्रो अनि यसलाई हामीले यसरी गर्न सक्ने भयो। अब यसलाई हामीले एकी माइनस बिकिपको दुईटा हाम्रो यो बाट हामी निकाल्न सक्दो रहेछ। अब यसलाई हामीले रोटेट गर्नु पनि सक्छौँ हामी, रोटेट गर्न सक्छौँ होला। अब एउटा महत्त्वपूर्ण रोल छ रोटेटको। हामीलाई यति हुन त फर्मुला त प्रुभ भइसक्यो है, तर हामीलाई यति रोटेट गरेर रमाइलो गर्ने मन लाग्छ, राम्रो देखाउने मन लाग्छ भने मात्रै हामीले त्यसलाई रोटेट गरेर राख्न सक्छौँ। नत्र भने यति गरे पनि हामीलाई पुग्ने भयो। लौ भन्नुस् के गरौँ अब, भन्नुस् अझै रिभिजन गरौँ। एउटा रोटेट गरिहालौँ न सर एउटा आइटम, अनि त्यसपछि अनि ल कति राम्रो। ल ल रोटेट गरौँ है। यसलाई यहीँ राखौँ है सर, मैले पहिले यसलाई यहीँ राख्छु। ल ल केही छ भने मलाई निर्देशन होस् सर। ठिक छ गुरु, एकदम ठिक छ। त्यही त अब यस्तै त हो नि सर। अब कति पुग्छ कति पुग्दैन, के गर्न खोज्यो के हुन्छ भने चाहिँ अब होइन। अब केही छ भने यहाँबाट आओस्, केही आओस्। ल अब यसलाई रोटेट गरौँ है। ल एकचोटि रोटेट गरौँ। रोटेट गरेर हेरौँ। ल रोटेट गर्नु लागि सबभन्दा पहिले हामीले के लिन्छौँ भन्दाखेरि स्लाइडर लिन्छौँ। म यसलाई पहिले ग्रिड फाल्छु है म। ल अब स्लाइडर ल्याउँ त, स्लाइडर ल्याउँ। स्लाइडर हामीले एङ्गलको लिन्छौँ रोटेट गर्ने है। यो ठिकै छ, यसलाई ओके गरिदिउँ। ल यो स्लाइडर बन्यो हाम्रो है। अब हामीले अब हुन त यसलाई फेरि अलग अलग गर्न पनि सकिन्छ है यसलाई है। मैले त्यहाँ हजुरलाई देखाएको अलग गरेर देखाएको छु, अलिक फरक बनाएको छु। यो त अब सोध्दै गयो फरक फरक बन्दै जान्छ। अब यसमा चाहिँ हामीले आफ्नो दिमाग लाउने कुरा मात्रै हो। खालि मैले 2D बाट 3D सेप बनाएर त्यसलाई हामीले चपक्क पकडेर हिँडाएर राख्ने, त्यही कुरो नै मैले सिकाउन खोजेको हो। ल त्यसपछि अब रोटेट गरौँ त। अब हामी रोटेट गर्नको लागि अब धेरै हामीलाई
अब लाइन चाहिन्छ, जुन लाइनमा लाइन हि पनि आउलान् कति त हेर्नुस् त यी हामीसँग धेरै लाइन हि पनि आउँछन्, जुन लाइन प्रयोग गरे पनि हुन्छ। यी GHI धेरै छन् हाम्रो, यी जुनसुकै लाइनमा गर्दा पनि हुन्छ। नयाँ लाइन ड्र गरेर गरे पनि हुन्छ। जस्तै हामीले अब यो 3D फिगरलाई हामीले यसै लाइन लिएर अब रोटेट गरे पनि हुन्छ अथवा अरू पृष्ठमा रोटेट गरे पनि हुन्छ। धेरै तरिकाहरू हुन्छ रोटेट गर्ने। ल यहाँनिर हामीले अब रोटेट भनेर हानौँ है। रोटेट भनेर हामीले हेर्नुस् त अब यसमा हामीले अब्जेक्ट एंगल हामी हान्दैनौँ। अब्जेक्ट एंगल र पोइन्ट बाट गर्दा पनि हुन्छ, तर हामी त्यो भन्दा हामीलाई रोटेट गर्ने धेरै तरिकाहरू छन्। यसबाट पनि बन्छ, यसबाट पनि बन्छ। हामी अलि एक्सिसबाट जाउँ। अब यसबाट पनि हुन्छ है, गरेर हेर्दा हुन्छ। एउटा कुनै पोइन्ट क्लिक गर्नुस् अनि त्यसलाई घुमाउनुस्। मैले तपाईको a + b + c को होल क्यूब यसबाट रोटेट गरेको छु जम्मै। हेर्नुस् है, म तपाईलाई यहाँनिर भनिदिन्छु। यो जुन a + b + c को होल क्यूब मैले पोइन्टबाट रोटेट गरेको छु। अनि मैले कुनै यिनी म्याट्रिक्सहरूलाई मैले फेरि यो एक्सिसबाट रोटेट गरेको छु। जेबाट रोटेट गर्दा पनि हुन्छ। गरौँ, हेरौँ कुन चाहिँ राम्रो हुन्छ, त्यसैलाई राखौँ। सुहाएन, राम्रो देखिएन भने फ्याँकिदिउँ, के फरक पर्छ। हजुर, ल्यापटपमा चार्ज अलि कम देखेँ क्या मैले, त्यस्तो हो कि? हस् सर, हस् हस् हस्। ल मैले व्यवस्था गरेँ सर। पक्कै पनि बेस्ट भएछ यो प्रेजेन्टेसन त। हजुरको छुट्यो भने त बर्बादै भयो नि एकदम। अब टाइममै सक्नु नि भयो गुरु। म यतातिर ल ठिक छ गुरु, ठिक छ। केही छ नि भनिहाल्नु पर्यो यस्तो गरौँ भनेर। बेस्ट छ गुरु, पक्कै पनि सबैले बुझ्नु भयो। ल म सर्टकट फेरि भनियो भन्छु है साथी। यो जानियो भने अरू सबै जानिन्छ। सबभन्दा यही नै हो। अमिक सर, हजुरको अलिक बढी चासो छ है, जसरी पनि भन्नुभएको छ। सर सबै बनाइहाल्नुहुन्छ, सर सब होमवर्क भयो। अब हजुरको ती एप्लेटहरू पनि राखिदिनु होला है गुरु एकदम। त हस् हस् हस्, चिन्तै नगर्नुहोस्। तपाईँले योभन्दा राम्रो एप्लेट बनाएर मलाई देखाउनु पर्यो। हजुरलाई नै गुरु मानिया छौँ हामीले। गुरु भनेको त मान्नु राम्रो कुरा हो सर। मेरो लागि हजुर गुरु हो, कुरै छैन त्यसमा त। ल अब अब्जेक्ट हाम्रो कुन चाहिँ हेर्नुस् त, कसलाई हामीले गरौँ। यहाँ हेर्नुस् हामीले है। अब अब्जेक्ट हाम्रो कुन हो भन्नुहुन्छ भने अब हाम्रो प्रिज्म हो। यहाँ प्रिज्म भएर आएको हुन्छ। हेर्नुहोस् कि मैले यहाँ के गरेको हुन्छु अल्जेब्रा भ्यूमा, यो प्राय मैले गरेकामा यो हेर्नुहोस् त। मैले यो अब्जेक्ट टाइपमा राख्नु भएको छ भने सजिलो हुन्छ, किन यहाँ हरेकको डिफाइन गरेको हुन्छ। हेक्सागन, लाइन, नम्बरहरू अनि सबैको यहाँनिर ठ्याक्क आएको हुन्छ। मैले अब यो प्रिज्मलाई मैले रोटेट गर्दैछु। हेर्नुहोस् त, रोटेट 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 कहाँनिर छ। प्रिज्म हेरौँ त, हामीले हेरौँ त। प्रिज्म आयो, ल हेर्नुहोस् यी आइपुग्यो। ल हेर्नुहोस् यी प्रिज्म हेर्नुहोस् त। एउटा अब कुन प्रिज्म हामी हेरौँ है। मैले यहाँनिर यसलाई हाइलाइट गरेँ, हेर्नुहोस् त। यो होइन त रोटेट गर्ने है। अनि ल यो पनि होइन छ है। अनि हामीले यसलाई रोटेट गर्नु रहेछ। यो भनेको हाम्रो के छ, यहाँ यु छ हो। ल हामीले युलाई रोटेट गर्छौँ। अब यहाँनिर हामीले हाम्रो अब्जेक्ट यु हो। ल मैले यु पुट गरेँ। एंगल के हो हाम्रो, अल्फा हो। अल्फा हान्न यहाँले धेरैचोटि सिकाइसक्नु भएको छ। मैले अल्फा हाने। अब एक्सिस अफ रोटेसन हेर्नुहोस् त। अब एक्सिस अफ रोटेसन तपाईले लाइन हो भनेको हो, यो हामीले बुझिसकेका छौँ। अब लाइन यहाँ धेरै लाइन छन्, हेर्नुहोस् त। तपाईले एउटा कुनै लाइन चोइस गरिदिनुहोस्, केही फरक पर्दैन। यहाँ हेर्नुहोस् त, यी जी पनि हो, एस पनि हो। G1 रहेछ। अब G1 हान्नलाई त यसलाई हामीले पहिले उ गर्नु पर्यो। मैले यसरी गर्ने गरिरहेको छु है साथी हो। यसलाई G1 त्यहाँ हान्न म सक्दैन। यसलाई मैले पहिले कपी गरे भए पनि हुन्थ्यो है। ल कपी गरेर राखेँ मैले। यसलाई कपी गरेँ। मैले फेरि हाने, यहाँ बिग्रिसक्यो। रोटेट हेर्नुहोस् है फेरि। रोटेट अब्जेक्ट हाम्रो यु हो। हेर्नुहोस् एंगल हाम्रो अल्फा हो। अनि हाम्रो एक्सिस अफ रोटेसन हामीले लाइन भनेको हो। लाइन हामीले G1 ल्याछौँ है। ल हामीले कन्ट्रोल सी हानौँ। ल कन्ट्रोल भी के आउँछ यस्तो।
लाइन जी के एउटा राख्ने भयो ठिकै छ सर एकैछिन है किन आइन त कन्ट्रोल के अरे हजुर सर जी हान्नुहोस् अनि अन्डरस्कोर 1 हान्नु न जी हान्नुहोस् अनि शिफ्टसँग माइनस हान्नुहोस् अनि 1 हान्नुहोस् मैले कपी यो गरेछु त के हान्ने सर भन्नुस् त जी हान्नुहोस् जी हान्नु भन्नुस् जी हान्नु अनि शिफ्टसँग माइनस हान्नुहोस् ए शिफ्टसँग माइनस हान्ने भने आउँछ सर हो शिफ्टसँग माइनस हानेर 1 हान्नु हो आउँछ शिफ्टसँग माइनस हानेर 1 हान्नुहोस् खै भयो यो 1 शिफ्टसँग हैन होला शिफ्टसँग माइनस हानेर अनि 1 हान्नु के शिफ्टसँग माइनस हानेर 1 हान्ने हो भयो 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 ठ्याक्कै त्यही हो त्यो भनेको जीवन हो ए 1 भएन होला हेरौँ है मिलेन 1 आएन सर तपाईले शिफ्ट 1 सँग हान्नु हो शिफ्टलाई 1 सँग 1 लाई शिफ्ट सँग नहान्नु न माइनस लाई मात्रै शिफ्ट सँग हान्नु 1 लाई शिफ्ट सँग नहान्नु ल माइनस हाने सर अब शिफ्ट 1 हानौ ओ 1 मात्रै हान्नु न 1 शिफ्ट 1 होइन कि 1 शिफ्ट हानौ न हानौ नहान्ने भयो ल भयो सर ल अब सट्ट हेरौँ त हामीले अब हेर्नुस् है ल हेर्नुस् है मजासँग अब यो त मागिरहेको छु लाइट अब यसलाई ठुलो सानो बनाउन पनि सकिन्छ जुम गरेर है जुम आउट जुम इन अब सबै हजुरले जान्नु भएको छ यसलाई यसरी हामीले रोटेट गर्यौं मजासँग हामीले रमाइलोको लागि यसलाई हामीले एनिमेसन गरि ठ्याक्कै पारेर अब यो रोटेट हुन्छ त्यो पहिलाको फिगरलाई हाइड गरिदिनु न ल अझ राम्रो राइट भन्नुभयो उहाँले एकदमै ठिक हो गरिदिनु त्यही हो ल सरले एकदमै ल हाम्रो यो पक्कै पनि यु हो ल जा ल हेर्नुस् यो प्रिज्म घुमिरहन्छ यसै गरी यसलाई पनि गरिदिनुस् ल यो भनेको कुन चाहिँ होला हाम्रो T1 हो यो ठुलोको रहेछ ल यसलाई गरौँ अब है यो भनेको हाम्रो U1 रहेछ ल यो घुमाउने काम सरले गर्नुहुन्छ सर अब त्यो फाइलहरु भएको सरले राखिदिनु भयो भने त्यो हेरेर ल अरु मैले के सहयोग गर्नु ल भन्नुस् अब सरले बनाएको फाइलहरु शेयर गरिदिनु सरहरुलाई सरले हेरेर अरु फाइलहरु पनि त्यसरी बनाउनुहुन्छ अब टाइम हजुर त्यही हो प्रकाश सर अब हजुरले बनाएको अहिलेको फाइल हालिदिनु भयो भने हामीले अब छुट्याएको कुरा नै सो हेरी अलि सिक्थ्यौं ल केही छ भने राज होस् छैन प्रकाश सर पक्कै पनि एकदम राम्रो भयो यहाँले एउटा मलाई अवसर दिनुभयो मेरो जुन सानो दिमागले आफ्नै दिमाग लगाएर बनाएको हुँ मैले कहीँ युट्युबबाट पनि हेरेको होइन मैले जियोज्यामा घुस्दै जाँदा पस्दै जाँदा कसरी गइन्छ कहाँ गइन्छ भने खोज्दै जाँदा मैले भनिसके सरलाई A + B + C को होल क्युब